माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको 6औं अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, माननीय प्रदेश प्रमुखको कार्यालयबाट प्रदेश सभाको 6औं अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सो पत्रको बेहोरा वाचन गरेर सुनाउँछु। विषय: प्रदेश सभाको 6औं अधिवेशन आह्वान सम्बन्धमा श्री प्रदेश सभा सचिवालय, कर्णाली प्रदेश, नगर सुर्खेत। कर्णाली प्रदेशका माननीय प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीज्यूबाट मिति 2077-31 मा भएको आदेश अनुसार नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेश सभाको 6औं अधिवेशन मिति 2077 जेष्ठ 11 गते आइतबार दिनको 3 बजे प्रदेश सभा भवन सुर्खेतमा बस्ने गरी आह्वान गरिएको बेहोरा अनुरोध गर्दछु। आज्ञाले ठाकुर प्रसाद सिग्देल, सचिव, मिति 2077-31। माननीय सदस्यहरू, प्रदेश सभाको 6औं अधिवेशन शुभारम्भको पहिलो बैठकमा दलको तर्फबाट धारा राख्नका लागि समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय श्री जीवन बहादुर साई। सभामुख महोदय, हामी आज 6औं अधिवेशनमा छौँ। यो यस्तो परिस्थितिमा छौँ कि पहिला भन्ने गर्थे केही बदमास गर्ने भयो भने मुख लुकाउँछन् भन्थे, आज हामी मुख लुकाउने अवस्थामा पुगेका छौँ। यो 6औं अधिवेशनमा सर्वप्रथम म सभामुख, माननीय सभामुखज्यू मार्फत सम्पूर्ण सदनलाई म हार्दिक बधाई दिन चाहन्छु र कोभिड-19 कोरोना भाइरसले संसारभरि ज्यान गुमाउनेहरू र नेपालमै पनि 3 जनाले ज्यान गुमाइसक्नु भएको छ। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु। अहिलेको जुन परिस्थिति, कोरोना भाइरसले संसारलाई तहस नहस गरिरहेको अवस्थामा हामी नेपालीहरूलाई पीडामाथि पीडा थपिएको छ। कोरोना भाइरस कोभिड-19 को असर संसारलाई छ भने हामीलाई डर छ। आफ्नो मातृभूमि पनि हामीले अरूबाट खोसिएको हुन त यो धेरै वर्ष भएको थियो, तर अहिले एकदम नक्सा नै पारेर सडक नै खनेर जुन एक किसिमको हामी नेपालीहरूलाई वज्रपात भएको छ र यो सम्बन्धमा नेपाल सरकारले, नेपालका सम्पूर्ण पार्टीहरूले आफ्ना आन्तरिक मतभेदहरू हुँदा हुँदै पनि राष्ट्रियताको लागि, आफ्नो भूमिको लागि हामी सब एक भएको र नेपाल सरकारले प्रतिनिधि सभाका, राष्ट्रिय सभाका सांसदहरूले सुझाव दिने क्रममा उहाँहरूले दिएका सुझावहरू पार्टीलाई सर्वदलीय बैठक बोलाएको बेला सर्वदलीय बैठकमा नेताहरूले दिएको सुझावलाई अगाडि लगेर जुन सरकारले नेपालको आफ्नो भूमि कालापानी, लिपुलेक, लिम्पुवाधुरालाई समेटेर जुन नक्सा बनाएको छ, त्यसको लागि म नेपाल सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालका पार्टीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाली जनतालाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले गर्दाखेरि जुन आज यस्तो महामारीको अवस्थामा हो, यो समस्या एउटा कालापानी, लिम्पुवाधुरा र लिपुलेकको मात्र थिएन, सुताको पनि हो। यो विवादितमा रहेको नक्साहरू अहिलेसम्म बनेका थिए नि, विवादमा थियो। कुनै बेला गौड रह्यो होला, कुनै बेला अलिक चर्को आवाज उठ्यो होला, तर अहिले आएर चाहिँ नेपालीहरूलाई जुन हेप्ने काम गर्यो र नेपालीहरूले पनि एक मुष्ट
आफ्नो राष्ट्रको लागि जुन काम भएको छ त्यसको लागि मैले पुनः पनि धन्यवाद दिन चाहेँ र म अनुरोध गर्न चाहन्छु कर्णाली प्रदेशले पनि यसलाई समर्थन गरेर हामीले यो सम्मानित सदनबाट पास गरेको खण्डमा राम्रो होला भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। अब यति कुरा राखिसकेपछि म अलिकति जुन अहिले यो भयावह अवस्थाहरू चाहिँ आइरहेको छ विदेशबाट नागरिक ल्याउने सम्बन्धमा यो हाम्रो भन्दा पनि सङ्घीय सरकार चाहिँ दायित्वभित्र धेरै पर्छ। प्रदेश सरकारको भन्दा पनि यिनलाई कसरी ल्याउने, कति आउने हुन्। अब अहिले हाम्रो आँकडामा 45 लाखदेखि 50 लाख नेपालीहरू बाहिर छन् भन्ने कुरा छ। त्यो ल्याउनको लागि क्रमबद्ध ढङ्गले बिस्तारै कसरी ल्याउने हो त्यो सङ्घीय सरकारले गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यो आइसकेपछि हाम्रो बोर्डरमा आइसकेपछि प्रत्येक प्रदेशहरूले आफ्नो आफ्नो ठाउँमा तिनलाई व्यवस्थित कसरी गर्ने भन्ने कुराहरू चाहिँ उपयुक्त होला भन्ने मलाई लाग्छ सङ्घीय सरकारले गर्नुपर्ने कुराहरूमा। र अहिले आएर यस्तो अवस्था त हामी 2 महिना नाङ्न तालिसक्यो, लकडाउनमा छौँ र त्यो बेला अब कैयौँले खाना नपाउने अवस्था आइरहेको छ। मजदुरी गर्ने, ज्यालादारी गर्ने पैसै भएकाहरूलाई पनि किनेर खान नसक्ने अवस्थाहरू छन्। यस्तो अवस्थामा जुन सरकारले अस्ति एउटा खालको गाईगुई कुराहरू ल्याएको छ, 60 वर्षभन्दा मुनिका एकल महिलाहरू अपाङ्गहरूलाई चाहिँ जुन भत्ता नदिने भनेर भनेको छ, यसमा चाहिँ सरकारले तुरुन्त पुनर्विचार गरोस्। हुनु त मानव अधिकारले चाहिँ यो गर्नुपर्छ भनेर त्यहाँ भनिसकेको छ, निर्देशन दिएको छ। यद्यपि यस्तो बेला चाहिँ सरकारले यी कुरामा अल्झिने बेला होइन। उनीहरूलाई दिनुपर्ने, उनीहरूले पाउनुपर्ने चाहिँ कुराहरूलाई चाहिँ प्राप्त गरोस्, दिलाओस् भन्ने चाहिँ म चाहन्छु। त्यसको लागि पनि प्रदेश सरकारले पनि हाम्रो सिङ्गो संसद, माननीय संसदले पनि यसमा आवाज उठाओस् भन्ने म आग्रह गर्न चाहन्छु। अहिले आएर जुन यो कोभिड-19 को महामारीमा प्रत्येक गाउँमा, जिल्लामा, प्रदेशमा, केन्द्रमा जो व्यक्तिहरूले जुन सहयोग गरेका छन् उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हुनु त हामी यहाँ थिएनौँ, यहाँ पनि हाम्रो प्रदेश सरकारले ठाउँबाट चाहिँ सामानहरू उपलब्ध गराएको, कसैले नगद उपलब्ध गराएको भन्ने सुन्नमा आएकै छन्। त्यसको लागि पनि म मेरो दलको तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै सन्दर्भमा अहिले अलिकति ठुलो भोल्युममा हाम्रो स्वर्गीय प्रभाकर राणा उहाँ चाहिँ सोल्टी होटलको मालिक हुनुहुन्थ्यो र उहाँको छोरी तारा राणाले करिब 1 करोड रुपैयाँ कुमारी ट्रस्ट भन्ने एउटा ट्रस्ट छ, त्यो ट्रस्टलाई उहाँले दियो। यो कर्णाली प्रदेशलाई सहयोग गर्ने भनेर 1 करोडको कुमारी ट्रस्ट मार्फत सामग्रीहरू खरिद गरेर कर्णाली प्रदेशका सबै जिल्लाहरूलाई भनेर चाहिँ उहाँले चाहिँ सहयोग गर्नुभएको थियो। र त्यसमा सायद जुम्लामा हाम्रो कर्णाली विज्ञान प्रतिष्ठान भएको हुनाले अहिले त्यो बाहेक अरू 9वटा जिल्लालाई हुने गरेर कुमारी ट्रस्टका अध्यक्ष राजीव विक्रम शाह मार्फत यो प्रदेशमा आएको छ। सायद मलाई विश्वास छ त्यो हाम्रो सरकारलाई हस्तान्तरण भइसकेको होला र यो एउटा भेन्टिलेटर सहित अरू आइसियु बेडहरू सहित जुन कालागाउँ हस्पिटललाई दिएको छ, त्यसरी नै अरू 8वटा जिल्लाहरूलाई पनि सामग्रीहरू दिएको छ। मलाई विश्वास छ हाम्रो सरकारले ती सामग्रीहरू तुरुन्त नै उक्त जिल्लाहरूमा पठाउने छ र सरकारलाई पठाइदिनको लागि, छिटो पठाउनको लागि अनुरोध गर्दै यी दादाहरूलाई जसले कसैले आफ्ना बाबा सम्झनामा, कसैले आफ्नो काटेर पनि दिएकोलाई उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब अहिलेको परिवेशमा हामीले कुरा गर्नुपर्ने यो कोरोनाबाट यो हामी नेपालीहरू अजीबका छौँ, अचम्मका छौँ। कुनै मन्त्रीहरूले भन्ने गर्नुभयो नेपाल कोरोना मुक्त देश हो, आउनुहोस् हाम्रो देशमा, यहाँ कोरोनाले केही गर्नेवाला छैनन् भने पनि हाम्रा सङ्घका मन्त्रीहरूले भनेको पनि यहाँहरूले सुन्नुभयो। अनि हामी प्रदेशमा पनि हाम्रो प्रदेश भनेको कोरोना मुक्त प्रदेश हो, यहाँ केही गर्न सक्दैन भन्ने खालका कुराहरू पनि नभएका होइनन्। मैले 12-14 मा र 1-29 मा
यसलाई म विज्ञप्ति भन्दिनँ, प्रेस नोट सरकारलाई सहज होस् भन्नको लागि मैले दलको तर्फबाट प्रेस नोट जारी गरेको थिएँ। यो यसरी जाँदा राम्रो होला, सरकारले अहिले बेलैमा बुझ पुर्याओस्। कर्णाली प्रदेश, कर्णालीलाई जसले पनि हेर्दाखेरि गरिब प्रदेश, निमुखाहरूको प्रदेश, भोका नाङ्गाहरूको प्रदेश भनेर चाहिँ भन्ने गरिन्छ। तर मैले सोचेको, मैले देखेको कर्णाली अहिले हामी न भोका छौँ, न नाङ्गा छौँ, न कोही भन्दा हामी त्यस्तो मागी खाने गरिब नै छौँ। हाम्रो मानसिकता गरिब छ, हामीसँग रिसोर्सहरू छन्। मैले भनेको थिएँ, त्यो मार्फत पनि भनेको छु र इन्टरभ्यूहरूमा पनि भनेको थिएँ कि हामीलाई अहिले प्रदेश सरकारलाई पैसाको समस्या छैन। क्षेत्र विकास कोष पनि हामीले झिकेर दिनुपर्ने हो भने त्यसमा हामी अन्यथा मान्दैनौँ, किनकि अहिले सबभन्दा पहिला कर्णालीवासीलाई हामीले जोगाउनु पर्नेछ। कर्णालीवासीलाई हामीले भोकबाट जोगाउनु पर्नेछ, स्वास्थ्यबाट जोगाउनु पर्नेछ। यो गरौँ भनेर पनि भन्यौँ, तर हाम्रो दरिद्रपन छँदैछ। अझै पनि हामी हात फैलाउने र हामी गरिब छौँ, हामी खान पाउँदै भनेर जहाँ पनि जाँदाखेरि जस्तो हेर्ने दृष्टिकोणहरू छन्, त्यो गलत दृष्टिकोण चाहिँ हामी निर्माण गर्दैछौँ। यो गर्नुहुन्न भन्ने मलाई चाहिँ लाग्दछ। कहिले कहिले तपाईँहरूले हेर्नुभयो भने मैले यो एउटा कथामा पढेको थिएँ, बाटोमा एकजना महिला दिदीबहिनी एउटा सानो बच्चा बोकेर बसिरहनु भएको रहेछ। उहाँलाई माग्दाखेरि के भन्ने भने मेरो बच्चा 10 दिनकी भोकै छ, मलाई $1 दिनुहोस् भनेर भन्दा सबैले त्यो हिएको दृष्टिकोणले हेरेर हिँड्दै जाने गरेछन्। तर एकजना मान्छे जब ऊ मर्सिडिज कारमा सारेर आयो, एउटा बच्चा बोकेको छ, बाहिर निस्कियो, एउटा डिपार्टमेन्टल स्टोरमा गयो र अहिले उसले भन्यो, सरी मैले आज मेरो चाहिँ पर्स ल्याउन बिर्सेछु, मेरो बच्चाले दुध पाएको छैन भन्दाखेरि सबैले चाहिँ म दिन्छु अरे। यो प्रवृत्तिलाई, यो मानसिकतालाई पनि हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। हामी यस्ता भूमिका जनताहरू हुन् जुन फापरले आज डायबिटिसको औषधि गर्छ, जुन फापरले आज ब्लड प्रेसरको चाहिँ औषधि गर्छ, जुन कोदोले आज चाहिँ रक्त अल्पताको काम गर्छ। यस्ता चिजहरू प्रकृतिले दिएको ठाउँमा अनि हामी सधैँ भन्ने गर्ने हामी गरिब छौँ, हामी निमुखा छौँ, हाम्रो प्रदेश यस्तो छ भनेर हामीले आफैले चाहिँ हेरेको दृष्टिमा जानु हुँदैन भन्ने पनि म आज यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। अब यस्तो बेलामा हामीले म्यानेजमेन्टको कुरा हो, यहाँ चाहिँ मन्त्रीज्यूहरू सरकार लागेको छ, सरकार लाग्यो तर समिति बनायौँ, अर्को बनायौँ भन्ने कुरामा लाग्यो र मैले त्यो बेला पनि अनुरोध गरेको थिएँ, समितिहरू मात्र बनाएर होइन, सबभन्दा पहिलो कुरा भनेको चाहिने मात्राका औषधिहरू, पिपिईहरू, स्वास्थ्य कर्मीहरूलाई चाहिने पिपिईहरू सबै, अनि टेस्टिङको लागि ट्रेसिङको लागि चाहिने सबै इक्विपमेन्टहरू चाहिँ हामीले तयार गरेर बसौँ भन्ने पनि मैले अनुरोध नगरेको होइन। त्यस्तै गरेर यी क्वारेन्टिनका नाममा चाहिँ हामीले के गर्ने, जस्तो मैले देखिरहेको छु असाध्य फोटो सेसनको लागि घन्टाघरका पालहरू असाध्य राम्रा देखिँदा रहेछन्। तर अब आज ती क्वारेन्टिनमा हामी हाम्रा मान्छेहरू ल्याएकालाई बसाउन सक्छौँ कि सक्दैनौँ? यी कोठाभित्रमा जहाँ एसी छ, जहाँ फ्यान चलिरहेका छन्, त्यस्तो ठाउँमा बस्न अप्ठ्यारो भइरहेको बेला त्यस्तो बेला हामीले राख्न सक्छौँ कि सक्दैनौँ? यी कुरालाई पनि सरकारले बेलामा ध्यान पुर्याउनु पर्थ्यो भन्ने लाग्छ। तर मलाई लाग्छ, मैले सभामुख महोदय म भन्न चाहन्छु, हाम्रो सरकार यस्तो छ कि सबैमा विज्ञता प्राप्त भएको, कसैलाई एकपल्ट सोधौँ, सल्लाह लिउँ। अहिले त के छ, भर्चुअल मिटिङहरू भइरहेका छन्, गरिरहेका छन्, त्यसमा गरेर कसैलाई सोधेर चाहिँ सानो हुने होइन। सभामुख महोदय, म सरकारलाई सभामुख महोदय मार्फत भन्न चाहन्छु, कयौँ विज्ञहरू होलान्, गाउँका पढे लेखेका मान्छे नभए पनि उनीहरूको ज्ञान र विज्ञान हुनसक्छ, त्यसलाई हामीले विचार गर्नु पर्थ्यो भन्ने नै हो। त्यस कारणले हामीले गर भन्यौँ, 50 करोड रुपियाँ हामीले छुट्यायौँ, 15 लाख गाउँपालिकाहरूलाई, 20 लाख नगरपालिकालाई दियौँ। त्यसमा के भइरहेको छ, कुन गाउँपालिकाले राम्रो गर्यो, कसले गरेन भन्ने कुरामा पनि हामीले त्यति साह्रो ध्यान दिए जस्तो लाग्दैन। र अहिले सरकारले भनिरहेको छ करिब 80,000 भारतबाट मात्र आउँदैछन्। 80,000 हाम्रा नागरिकहरूलाई हामीले कसरी व्यवस्थापन गर्यो? अहिलेको अवस्थामा केही नभए पनि ट्रेसिङ र टेस्टिङ त हामीले गर्नै पर्यो। यो काममा चाहिँ सरकारले चाहिँ अहिलेदेखि व्यवस्थित गर्नुपर्छ। हुन त हामी गौरवका साथ भनिरहेका छौँ, पिसिआर गर्ने 2टा मेसिन छन्, 3टा मेसिन छन्। त्यो मेसिनभित्र चाहिने, मलाई मेडिकल टर्महरू थाहा छैन, त्यो मेसिनहरूलाई चाहिने मेडिसिनल चिजहरू चाहिन्छ कि चाहिँदैन, त्यो मेसिनले मात्र हुन्छ त होइन होला। यी कुराहरूमा हामीले यस्तो गर्नु पर्यो कि हामीसँग यति समय सामानहरू हुनु पर्यो कि
टेस्ट गर्नलाई कर्णाली प्रदेशले टेस्टिङ किटहरू भएनन् भन्ने कुरा आउनु हुँदैन। बरु बढी भएछन् भने भोलि हामी अरू प्रदेशहरूलाई दिउँला। जसरी आज हामीले यो प्रदेशमा केही पनि छैन भन्यौँ, कयौँ जिल्लामा के भन्दैछन् हाम्रो जिल्ला त के छ भनेर, यो सबै जिल्लामा हुनेवाला छ, सबै ठाउँ जानेवाला छ। यसलाई हामीले चाहिँ अहिलेदेखि अलिकति राम्रो ख्याल गरेनौँ भने हामीलाई कुन ठाउँमा पुर्याउँछ हामीलाई थाहा छैन। सरकारले असाध्यै गम्भीरतापूर्वक सोच्नुपर्ने कुरा, जुन सङ्क्रमण लागिसकेपछि भूकम्प आए जस्तो, बाढी पहिरो आए जस्तो सरकार चाहिँ दुईटा सानो किट लिएर हेलिकप्टरमा घुम्न थाल्यो, निरीक्षणको लागि जान थाल्यो। हामीले सुझाव दियौँ सरकार तिमी यो नगर, केटी वुहानमा, उहाँहरू हामीभन्दा धेरै पढे लेखेको हुनुहुन्छ, धेरै विद्वान हुनुहुन्छ, वुहानमा कसरी कन्ट्रोल भयो? वुहानको मेयरले उसले आफ्नो कोठा छोडेन, ऊ कोठाभित्र गयो, उसले गयो त्यहाँका स्वास्थ्य कर्मीहरूलाई, त्यहाँका सुरक्षा कर्मीहरूलाई के भन्यो भने के सामान चाहिन्छ तिमी लिएर जाऊ, यसलाई नियन्त्रण गर। तर हामी त के भयौँ भने गयौँ, भाषण गऱ्यौँ। सबैभन्दा सुरु जुम्लाबाट भयो, जुम्लामा गएर भाषण गऱ्यौँ, मान्छेलाई कुरा हामीले जम्मा गऱ्यौँ, अनि हामीले त्यहाँ उपदेश दियौँ। हामीले भन्यौँ पैसाले मात्र हुँदैन रहेछ, प्राविधिकले मात्र हुँदैन रहेछ, स्रोत र साधनले मात्र हुँदैन रहेछ। जब जनता नै सचेत भएन भने, जनताले नै मानेन भने भनेर हामीले भाषण गऱ्यौँ। एकछिनपछि बाहिर आएर फेरि हामी सबैसँग अङ्गालो मारेर फोटो खिच्यौँ। जो ठुलोले जे गर्छ उनीहरूले सिक्ने त्यही हो। हुम्लामा गएपछि हुम्लामा त पुरा अबिर जात्रा नै भयो सभामुख महोदय। अनि मैले सुन्दै थिएँ अस्ति भयो अरे, मैले सँगैले बिरामी परेको हुनाले आउँदाखेरि मलाई सन्चो भएन, मलाई धेरै भुमिड भएको हुनाले ती दिन सुतिरहेँ। जुम मिटिङ भएर हामीले डाक्टर भगवान कोइरालालाई पनि हामीले निमन्त्रणा गऱ्यौँ रे, डाक्टर अर्जुन कार्कीलाई पनि हामीले निमन्त्रणा गऱ्यौँ रे, अनि हामीले भन्यौँ रे कसरी बस्ने के गर्ने, ती कुरा गऱ्यौँ। साह्रै राम्रो कुरा, तर ती कुरा आफूले लागू गरेनौँ। के यो रजिसले भन्ने गर्थे पिपुल हु मेक द रुल एन्ड रेगुलेसन दे ब्रेक द रुल एन्ड रेगुलेसन भन्थे, कि त्यही नै हो त? यहाँहरूले पनि भन्ने गरेका नसुनेका होइन। यो कर्णाली चाहिँ भाइरस मुक्त, यो भाइरस कसैले रोकिने चिज छैन भन्ने कुराहरू छन्। अझ 2-4 वर्ष जान्छ, यो भाइरससँगै लिएर बस्नुपर्ने अवस्थाहरू छन्, अझै 2-4 वर्ष जान्छ भन्ने कुराहरू आइरहेको छ। यस्तो अवस्थामा पनि हामीमा कम्पिटिसन भयो। म तपाईँहरूलाई पहिलो बिगारेको भन्दिनँ, केन्द्रीय सरकारका मन्त्रीहरूले यस्तो समेत गरे, छाता लगेर पानी भिजेको छ, बिचारा फलाना मन्त्रीज्यू त आफ्ना जिल्लाका जनतालाई पुर्याउनको लागि पानीमा रुच्दै पनि पठाउनु भयो भने मैले सोचेको थिएँ आजसम्म माननीयज्यू हुनुहुन्छ, एउटा पार्टीको माननीय हुनु होला, हामी छौँ एउटा पार्टीको हुँला, तर सरकार सिङ्गो देशको हो, सरकार सिङ्गो प्रदेशको हो, म सबैको हुँ भन्ने चाहिँ परिकल्पना गरेनन्। अनि त्यहाँबाट मान्छेहरू लाइनका लाइन धक्कल पक्कल गर्न सुरु गरे। त्यही प्रदेशले सिक्यो, प्रदेशले पनि त्यही गर्यो। जो मन्त्रीज्यूलाई जे जिम्मा दिएको थियो उहाँहरूले भन्न थाल्नुभयो कर्णाली प्रदेशले यो काम गरेको छ, तपाईँहरू नआत्तिनुहोस्, कर्णाली प्रदेश सबैको लागि हो, सरकार सबैको हो। भलै म कुनै पार्टीबाट निर्वाचित भएर आएको हुँला, भलै म कुनै पार्टीलाई मलाई मतदान दिएर पठाएको होला, भोलि मलाई त्यो पार्टीले फेरि पनि निर्वाचित गर्छ होला, मानिस हुँ, 19 को 20 हुन्छ होला, तर चिन्ता नगर्नुहोस् भने यो प्रदेशबाट आएन। सभामुख महोदय, आफ्ना मन्त्रीहरूले गरेका कुरालाई सरकारले कहिल्यै पनि भने फलाना मन्त्रीज्यूले यति राशि दिनुभयो, फलाना मन्त्रीज्यूले यति चाहिँ गाडी ल्याउनु भयो, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरूले आफ्नो खल्तीको पैसा, आफ्नो श्रीमतीको खल्तीको पैसा, बुवा आमाको खल्तीको पैसाबाट दिएको भने म यहाँबाट सम्मान टोपी राखेर सम्मान प्रकट गर्न चाहन्छु। होइन भने राज्यको नेपाली जनताले तिरेको करको लागि म सरकारले गरेको हुँ भन्ने कुरा एउटा हुती आउँदैन भने अनि हामीले सरकारलाई कसरी सरकार मान्ने? सभामुख महोदय, सरकार सबैको हो। अब हुँदा यस्तो सम्मको कुरा आएको छ सभामुख महोदय, आफ्ना अहिले निर्वाचित जनप्रतिनिधिहरू आफू नजिकका कहाँ छन्, आफू पार्टी नजिकका कहाँ छन्, त्योभन्दा पनि आफू नजिकका कहाँ छन्, त्यहाँ चाहिँ डक्टरहरूलाई पुर्याउने। जहाँ अरूले जितेका छन् त्यहाँ डक्टरको दरबन्दी पनि नदिने, डक्टर पनि नदिने र भन्दाखेरि फलानाले हेर्छ भन्ने। अनि ती डक्टरहरूले तिम्रोमा त हामीले खटाएको छैन, हामी आउँछौँ तर तिमीले हामीलाई टिए दिनुपर्छ भन्ने। यही हो सरकार भनेको, यही हो सरकारको नैतिकता। यी कुराहरूमा चाहिँ अब यस्तो कुरा नहोस् भन्न म चाहिँ आग्रह गर्न चाहन्छु। सम्झिनुहोस्, तपाईँहरू हामी सबैको सरकार हो, हामी सबैको अभिभावक हो। म विनम्रताका साथ भन्न चाहन्छु कि
र म गर्ने नगर्नुहोस्, सधैँ यो कुर्सीमा भइरहँदैन। मैले एकजना अस्ति महानज्यूलाई देख्दै थिएँ, हामी नेपालीहरूको प्रचलन हुँदासम्म हाई हाई नत्र बाई बाई भने एकजना मन्त्री अहिले नै निवर्तमानै हुनुहुन्छ, तर यहाँ कसैले टेरिरहेका थिए किनकि उहाँ निवर्तमान भइसक्नु भएको छ। यस्तो मुलुक हो हाम्रो, त्यसकारण सोच्नु पर्यो जुन कुर्सीमा अहिले हुनुहुन्छ म यो सम्पूर्ण जनताको लागि हो, म जुन दिन मन्त्री भएँ म सबैको साझा भए भन्ने कुरालाई तपाईँले राख्नुहोस् भन्न म चाहन्छु सभामुख महोदय। अनि यो आरडिटीको कुराहरू आइरहेको छ। अब कुन विज्ञको कुरा कसरी सुन्ने मलाई थाहा छैन। एउटा विज्ञले भन्छ यो ठिक छ, यो यस्तो यस्तो हुन्छ भन्छ, अर्को विज्ञले भन्छ यो ठिक छैन भन्छ। तर अधिकांश हामीले हेर्दा यो आरडिटी त्यति विश्वसनीयता नभए जस्तो लागिरहेको छ। त्यसले चेक गरेका कुराहरूमा पोजिटिभ देखाउने फेरि नेगेटिभ देखाउने, र अहिले पनि एउटा टेक्निकली ज्ञान छैन नभएको हुनाले प्याच बोल्नु पनि उपयुक्त होइन। तर यहाँ के भइरहेको छ भने पिसिआरको मेसिनमा पनि हामीहरूको पहिला टेस्ट हुने, त्यसलाई भेरिफाई गर्नलाई हामीले नेपालगञ्ज पठाउनु पर्ने भन्ने कुराहरू पनि आइरहेको छ। टेक्निकली के होला, तर मान्छेले आम नेपाली जनताले आम कर्णालीवासीले बुझ्दाखेरि यो कस्तो खालको मेसिन हो, यो थोत्रो मेसिन हो कि भन्ने कुराहरू हामीले कसले प्रभाव पार्दैछौँ भने हामी आफैले पनि गर्दैछौँ। जुन ठाउँमा हामी क्वारेन्टिनहरू बनायौँ, अस्ति दलितको आर्टिस्टको केस अनाहकमा मन्त्रीलाई गाली गरेको पनि सुनिरहेको थिएँ, अनाहकमा राजीनामा देऊ भनिरहेको पनि सुनिरहेको थियो। त्यो उनीहरूले भने कमजोरी कहाँबाट भयो? हामीले सम्झिनुपर्ने कुरा के हो भने कमजोरी कहाँबाट भयो? ढङ्ग नपुर्याउँदाखेरि गाली खाने कुराहरू हुन्छन्। जब 8-20मा भएको मान्छेलाई सरासर ल्याएर कम सङ्ख्यामा भएको ल्याएको भए हुन्थ्यो, त्यहाँ गइयो, त्यहाँबाट प्रचार के गरियो भने फेरि स्कुलको जङ्गल छेउमा छ, सल्लाहका रुखहरू छन्, आहा यति राम्रो ठाउँ, यति राम्रो ठाउँ कि यदि कोरोना पोजिटिभ मलाई भन्छ भने मन्त्रीज्यूले भन्नुभयो अरे म त यहीँ आएर बस्दिनँ, यस्तो छ यो आइसोलेसन। यति राम्रो डक्टर सुरक्षाकर्मी स्ट्यान्ड बाई, त्यस्तो हो भने त्यही किसिमले सम्झाइनु पर्थ्यो। होइन भने जसलाई चाहिँ डेडिकेटेड हस्पिटल भनेका हुन्, त्यसले गर्दाखेरि जुन गाली खाने त्यो भलै तपाईँले धेरै राम्रो गर्नुभएको होला। अब मानिलिउँ यसरी बढ्दैछ, अहिले मेरो इन्फर्मेसनमा आएको त्यो कति सत्य थाहा छैन, त्यो सरकारलाई थाहा होला। हाम्रा 9 जना चाहिँ प्रमाणित भइसक्यो भन्ने कुरो छ। अब कैयौँ आरडिटी पनि जसले काम गरेको छैन भनेका छौँ, त्यसको पनि मान्छेलाई भरोसा हुने थियो, त्यो पनि नगरेर चाहिँ चारैतिर मान्छे आइरहेका छन् भने अब हाम्रो स्थिति के होला? एम्बुलेन्स भएको ठाउँमा त एम्बुलेन्स स्ट्यान्ड बाई राखौँला। जुन ठाउँमा आज पनि मोटर बाटो पुगेको होइन, जुन ठाउँमा आज पनि हामी जान सकिरहेका छैनौँ, जुन ठाउँमा एक ठाउँबाट अर्को जान 3 घन्टा लाग्छ, त्यसको अवस्था के हुने हो? साबिकको कर्णाली जुन ठाउँमा यो फैल्यो भने कोही बाँच्नेवाला छैन, त्यसको लागि पनि आजैदेखि हामीले त्यसलाई सोच्नुपर्छ भन्ने मलाई लाग्दछ सभामुख महोदय। आरडिटीकोमा सबैले भनेका छन्, विज्ञ डक्टर गरेका, हामीले डिआर भनेको के जान्दैनौँ बुझ्दैनौँ, तर के भन्छन् भने यो गलत छ, यो राम्रो चिज छैन, पिसिआर नै गर्नुपर्छ। यदि त्यो यदि हामीलाई पैसा पुग्दैन भने सरकारलाई केले रोकेको छ? हामीले भनिरहेका छौँ यो वर्ष हामीले चाहिँ अरू काम गर्ने नै होइन, हिजो पुराना केही योजनाहरू छन् भने त्यसलाई कन्टिन्युएसन गर्नुहोस्, अनि पैसाहरू 2-3टा मात्र छुट्याउनुहोस्। पहिला स्वास्थ्य, कृषि र शिक्षा, किनभने स्कुल बन्द छन्, भविष्य बिगार्नु भएन। त्यसैले सभामुख महोदय, हाम्रो एकजना मन्त्रीज्यूले जहिले पनि डिजिटाइज भन्नुहुन्छ। अब डिजिटलको चाहिँ काम आएको छ कि ती बच्चाहरूले घरबाट चाहिँ पढ्न पाऊँ, यसमा हामी खर्च गरौँ। अरू कुरा किन कल्पना गर्नुपर्छ? हामीले अरू कुरा हामीले कल्पना नगरौँ। त्यसरी जब हामीले कर्णाली प्रदेशका जनतालाई जोगाउन सक्छौँ, जब यिनलाई हामीले बचाउन सक्नेछौँ, 1 वर्षपछि सडक पनि खनाउँला, भएको सडक बनाउला। किन सडक नभएर अहिले कोही मरिहाल्नेवाला छैनन्, तर खान नपायो भने मर्नेवाला छन्, स्वास्थ्यको उपचार पाएन भने मर्नेवाला छन्। अब हामीले 1-2वटा हस्पिटल थप्नु पर्यो भने पनि थप्नु पर्यो, पिसिआर त्यो मेसिन हामीले किन्नु पर्यो भने पनि हामी यत्रो हामीसँग बजेट छ। अहिलेको बजेट भनेको जम्मा 8% मात्र खर्च भएको छ सभामुख महोदय। सदनले त्यो बजेटलाई सबै स्वास्थ्य र स्वास्थ्य सुरक्षा उत्पादनको लागि मात्र गर्ने भने हामी सधैँ अरू कल्पना नगरौँ, अरू बाँड्ने कुराहरू नगरौँ, यो कुरामा जाउँ भन्ने मलाई लाग्छ। त्यसैले पैसाको अभाव होइन, मानसिकताको अभाव छ सभामुख महोदय। यसरी चाहिँ हामीले आँखा र पाखा गर्ने गऱ्यौँ भने यस्तो बेला गरेको कुरोले, यस्तो बेलामा लोभ र लालच गरेको, यदि हामी हुनु त यो भगवान नमान्नेको लागि, देउता नमान्नेको लागि केही नहोला, तर मान्नेको लागि चाहिँ केही भएको जुन सुनिएको छ त्यस्तो गरेको हो भने त किरै परेर मर्नु बाहेक अरू केही हुन सक्दैन सभामुख महोदय। त्यसकारण हामीले यी सबै कुराहरूमा चाहिँ सोचेर जानु पर्यो। हाम्रो अहिलेको दायित्व के हो? प्रदेश सरकारको के हो? सङ्घीय सरकारको के हो?
आज तपाईहरुले चाहिँ मिडियामा सुनिरहनु भएको छ। सबै स्थानीय तहहरूले चाहिँ प्रदेश सरकार नलायक भयो। संघीय सरकार चाहिँ हामीले दबाब मात्र दियो, काम गर्ने हामी यिनीहरू चाहिँ केही पनि गर्दैन। अफिसहरू यसरी राखेका छन्, अफिस तिनीहरू सबै पैसा उठाउने भएका छन् भन्ने कुरा आइरहेको छ सभामुख महोदय। अफिसका जुन हाम्रा प्रदेशका युनिटहरू छन् त्यहाँका हाकिमहरू जो हाकिम हुनु नपर्ने मान्छेहरू हुन् तिनलाई हामीले हाकिम बनाएका छौँ। हाकिम हुनुपर्नेलाई लगेर कुनै ठाउँमा हामीले थन्काएका छौँ अनि उनीहरूले त भन्न थालिसक्यो अरे पैसा त गजबले कमाइयो, तर देखाउने अहिले त स्रोत खोज्दो रहेछ, स्रोत कहाँबाट देखाउने होला। अनि यहाँबाट मन्त्रीज्यूहरूले योजना हाल्यो, एउटा मान्यो भनेको सिफारिसमा हालेको होला, अनि आफ्ना कार्यकर्ताहरूलाई फोन गरेर त्यो पैसा यति आएको छ है तिमी उपभोक्ता बनाइहाल भन्ने र वडा अध्यक्षहरूको चाहिँ मान मर्दान गर्ने अधिकार हामीलाई कसलाई दियो सभामुख महोदय? यदि यो प्रदेशको सरकारको अधिकार संघीय सरकारले खोज्यो भने भोलि तपाईँहरूलाई के हुनेछ? अनि वडाको अधिकार खोज्न पाउने अधिकार हामीलाई छ कि चाहिँ सभामुख महोदय? यी कुरामा पनि हामीले चाहिँ सोच्नुपर्ने भएको छ, समन्वय भएको छैन। अहिलेको अवस्थामा त म के भन्न चाहन्छु भने एकदम नियन्त्रण, हाम्रो काम चाहिँ अनुगमन गर्ने, हाम्रो काम चाहिँ कोअर्डिनेसन गर्ने र स्थानीय तहलाई चाहिँ कार्यान्वयनमा लगाउने कामहरूमा गरौँ। यदि राजनीतिक दृष्टिकोणले मात्र हेरिएको हो भने पनि अहिले सत्ता पक्षकै चाहिँ धेरै स्थानीय तहहरू छन् सभा महोदय। होइन भने आज भनिरहेका छन् ठाउँ ठाउँमा हामीलाई कालीकोटको क्वारेन्टिन गरेर बनाएको हिजो एउटा फेसबुकमा फोटोहरू देखेको थिएँ। रुखको छेउमा त्यो कालो प्लास्टिकको पाल हालिरहेको थियो। हामीले डब्ल्युएचओले भनेको सभामुख महोदय अमेरिकन स्टाइलको चाहिँ क्वारेन्टिन भनेका छैनौँ, रसियन स्टाइलका क्वारेन्टिन भनेका छैनौँ। कम्तीमा पनि डब्ल्युएचओले पनि यस्ता डेभलपिङ कन्ट्रीहरूको डब्ल्युएचओको मापदण्ड चाहिँ अलिक पानीकै कुरामा पनि अलिक कम खालको भए पनि हुने खालको त्यतिसम्म त हामीले गरौँ न, त्यतिसम्म त हामीले बनाऊ। यो पैसा लगेर हामीले तिनीहरूलाई दिएका पैसा कहाँ कहाँ सदुपयोग भयो कि भएनन्, त्यो पैसाको हिसाब आयो कि आएन, अब के गर्नुपर्ने भन्ने कुरामा पनि हामी लाग्नु पर्यो र यो गर्नु पर्यो। किनकि यसरी स्थानीय तह र हाम्रो बिचमा चाहिँ विरोध हुँदै जाने हो र हामीले पनि एउटा अभिभावकको रूपमा राख्यो भने यसको हालत के हुन्छ त्यसलाई हामीले चाहिँ बुझ्नु पर्यो। उनीहरूलाई असन्तुष्टि बनाएर हामीले बिचमा गएर बसेर मात्रै केही हुन्छ भन्ने मलाई लाग्दैन सभामुख महोदय। अब यो स्थानीय तहहरू सायद अहिले एकदम रिसाउने, समन्वय पनि रिसाउने कारण पनि होला। हामीले जब सर्वोच्च अदालतले उनीहरूले पाउने पारिश्रमिकलाई हटाइदियो, एउटा 1 नम्बर प्रदेशको बाहेक, अब अहिले त के प्रदेशको नाम के भएको राखेको छैन, 1 नम्बर प्रदेश बाहेक र हटाइसकेपछि जुन सेवा र सुविधा भन्ने शब्द राखेर बनाइदिनु पर्थ्यो, हामीले त्यो पनि गरेनौँ। अब हिउँदे अधिवेशन त्यस्तैमा गयो। यो हामीले चाहिँ टेलिफोनबाट अथवा चाहिँ मेसेजबाट बन्द भएको हामीले त्यो सुन्नु पर्यो। त्यसकारण हिजोका हाम्रा कयौँ आन्तरिक कुराहरू थिए, हिजो सरकारले ल्याएका हिजोका बजेटका बारेमा हामीले कई कुराहरू पनि हामीले गर्न सकेनौँ। त्यतिखेर जुन खालको अवस्था चाहिँ आयो, अब अहिले हामी त्यो भन्न चाहँदैनौँ। अहिले भनेको कसरी हुन्छ सबैलाई बचाउने। अब आएर यत्रो मान्छेहरू, म अस्ति आउँदाखेरि आफै पनि बिरामी भएर एउटा सोध्न पनि सकिनँ, तर हेल्थ डेस्क भनेका छन् मान्छे कमसे कम तिनलाई पनि बोल्ने शिष्टता पनि सिकाउनु पर्यो। मान्छे एउटा पीडा आइरहेको हुन्छ, एउटा बोलेर एकदम हपारेर गाली गरिरहेको छ, उनीहरूको पनि आफ्नो सुरक्षाको लागि पिपिई पनि केही पनि छैनन्। अनि उता चाहिँ ट्रकका ट्रक लाइन बसिरहेका छन्, मान्छे यताबाट उता कुदिरहेका छन्, अनि सरकार भन्छ हामी गर्दैछौँ। अस्ति मैले हाम्रो सभामुख महोदय, हाम्रो आन्तरिक मामिला मन्त्रीज्यूलाई पनि मैले एकचोटि, मेरो धेरै फोन गर्ने चलन छैन किनकि मान्छेको एउटा स्वभाव हो, सरकारले गरिरहेको छ उसले केही सम्झ्यो भने फोन गर्ला हुन्छ, तर पनि मैले भनेको थिएँ अब यी मान्छेहरू राख्ने अवस्था कसरी गर्ने हो। यदि संघीय सरकार के गर्नु पर्यो भने भारतबाट विशेष गरी आएकालाई चाहिँ पहिलो क्वारेन्टिन चाहिँ मूल बोर्डरमा नै हुनु पर्यो। त्यसबाट टेस्ट गरिसकेका मान्छेलाई अब यहाँ होइन आफ्नो जिल्लामा डाइरेक्ट पठाउने गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई केही गर्न सक्ला। होइन भने यहाँ ल्याउने, फेरि ल्याएर छिन्चुका बिचमा राख्ने, कहाँ ल्याएर बिचमा राख्ने, फेरि अर्को एउटा द्वन्द्व उभार्ने कामहरू हामीले गरिरहेका छौँ। त्यसमा हामी चाहिँ अलिकति सम्झिनु पर्यो, सोच्नु पर्यो र यसलाई चाहिँ यो कोरोनाले यस्तो अवस्थामा चाहिँ यसलाई चाहिँ दुरुपयोग गर्नतिर हामी कोही पनि लाग्नु भएन। र अर्को कुरा चाहिँ यस्तो महामारीको अवस्थामा सभामुख महोदय हाम्रो सरकार तदर्थ रूपमा चलिरहेको छ। सुन्नमा आइरहेका छन् धेरै मन्त्रालयहरूमा चाहिँ निमित्तका सीमितहरूले चलाइरहेका छन्। हामीले एउटा सहज सचिव यो प्रदेश ल्याउन सक्दैनौँ भने कर्णालीको विकास कसरी हुन सक्छ? के हामी एउटा निर्णय गऱ्यौँ सभामुख महोदय? यदि हामीले निर्णय गरेर हुने हो भने अब यहाँका चाहिँ हाकिमहरू, जिल्लाका हाकिमहरू जो भए पनि सुब्बा भयो हुने, खरदार भयो हुने, अनि प्रदेशका मन्त्रालयको सहसचिव नचाहिने अधिकृत भयो हुने, होइन भने
एउटा सहसचिव पनि हामीले पाउन नसक्ने, तर सुनिन्छ। जो भएर बसेर गएका सहसचिवहरूले भन्ने गरेका छ, हामीलाई चाहिँ कर्णाली प्रदेशले बस्न दिएन, हामीले नियमसँग काम गर्दाखेरि हामीलाई त्यहाँ धपाइयो र मन्त्रीहरूको चाहिँ व्यक्तिगत स्वार्थको कारणले चाहिँ नजिकका मान्छेलाई चाहिँ निमित्त बनाएर चाहिँ एकदम बर्मा लुट भइरहेको छ भन्ने आइरहेको छ। त्यो आरोपबाट मुक्त हुनको लागि पनि म चाहिँ सरकारलाई सभामुख महोदय मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। अब रह्यो यो देशभित्रका मानिसहरूको, किनकि हामीले अब ट्रेन बिगारिसक्यौँ सभामुख महोदय, काठमाडौँ भएकालाई ल्याउने गऱ्यौँ, नेपालगञ्ज भएकालाई ल्याउने गऱ्यौँ, नाममा सिलबन्दी गरेका छौँ भन्यौँ, तर हामीले खुल्ला रूपमा ल्यायौँ। हुनु त सरकार पनि लाचार अवस्थामा छ। एकजना मन्त्रीज्यूको स्ट्याटस हेरिरहेको थिएँ, म त के गर्ने, सेना बिनाको प्रधान सेनापति भए, अधिकार बिनाको अधिकारी भए अथवा के पछाडिको, हुनु पनि ठिकै होला। एउटा सिडिओले मुख्यमन्त्रीलाई टेर्दैन, एउटा सिडिओले मन्त्रीलाई टेर्दैन, एउटा सिडिओले सांसदलाई टेर्दैन। हामीले गलत काम गर भनेका छैनौँ, हाम्रो दायित्व छ, हाम्रो जिम्मेवारी छ। एउटा सांसदप्रतिको सबैप्रतिको भरोसा हुन्छ, किनकि हामी अन्ततगत त सबै सांसदहरू हौँ। यस्तो अवस्थामा सरकारसँग कोअर्डिनेसन हुन्छ कि हुँदैन, सङ्घीय सरकारसँग कोअर्डिनेसन हुन्छ कि हुँदैन, मलाई त्यो लाग्दैन। सरकार पनि त्यति निमुख र त्यति बेकुफ छ कि जथाभावी भने सरकारलाई पनि छैन होला, सांसदहरूलाई पनि छैन होला। तर कुनै सांसद एउटा सिडिओको जाँदाखेरि उसलाई चाहिँ अपमानित गर्ने, कुनै प्रहरीको जाँदाखेरि उसलाई अपमानित गर्ने, यो त हाम्रो चाहिँ कोअपरेटिभ सङ्घीयता हो। त्यसको लागि हामीले आवाज उठाउने कि नउठाउने, त्यसको लागि हामीले कुरा गर्ने कि नगर्ने हामीलाई पनि थाहा छ। जतारी मान्छे लानु हुँदैन। तर सभामुख महोदय, हुन मैले अघि पनि भनिसकेँ कि सेना बिनाका सेनापतिले गर्नेवाला त केही छैनन्। यो कुरा सुन्नमा आउँदैछ, 5,000 रुपियाँ दियो भने पास पाइन्छ। हामी 4-5 जना सांसदलाई काठमाडौँबाट हाउस आइरहेको छ, त्यसको लागि पनि सभामुखले धेरैचोटि लेख्नुपर्ने भयो। हाम्रो माननीय, मैले त त्यो माथि केन्द्रमा एकपल्ट फोन गर्ने बित्तिकै पूर्व राजाले त पास पाउनु भएको छैन, तपाईँहरू गर्नुहुन्छ भनेर एउटा सहसचिवले भन्यो। अनि मैले त्योभन्दा बोल्ने मैले आँट गरिनँ। पूर्व राजाले नपाएपछि त पोत तैँले गएर के गर्छस्? यस्ता खालका हीन लज्जास्पद हामीले चाहिँ शब्दहरू चाहिँ बेहोर्नु पर्यो। 5 गते आउने भनेका मान्छेलाई 3 दिन अर्कोपट्टि लाग्यो कि त कसैलाई मुभमेन्ट गर्न नदिने भन्यो भए सुरक्षित हुने, कसरी आउने, हामीलाई पनि डर। अहिले डर त्यही हो, कतै यो महामारीले हामी सबैलाई सिद्धिने त होइन, यसले त ठुलो त भन्दैन, सानो त भन्दैन, यी कुराहरू भइरहेका छन्। अब मैले जोड्न खोजेको के हो भने सभामुख महोदय, त्यही गरेर हुम्ला र डोल्पाका मानिसहरूलाई जहाँ गाडी जाँदैन प्लेनबाट आउने भनेर मानिसहरू नेपालगञ्ज ल्याए र आज उठ्दै अर्को दिनमा त्यहाँ धेरै मानिसहरू पोजिटिभ भेटिए। पोजिटिभ भेटिसकेपछि रोक्नु स्वाभाविकै थियो, तर कयौँ मान्छेहरू बाटोमै अलमल भएर बसे, आज पनि रोएर बसिरहेका छन्। त्यो -5 डिग्रीमा बस्ने मान्छे आज +40 डिग्रीमा चाहिँ ऊ बत्ती चाहिँ पोलेर चाहिँ हामी यसरी मर्नुभन्दा कोरोना लागोस् हामी मर्न तर्छौँ भन्ने स्थितिमा मान्छेहरू पुगे। त्यति भएको थियो, सहँदै थिएस सभामुख महोदय। तर पहुँचवालाहरू चाहिँ यहाँबाट हेलिकप्टर चार्टर गरेर जाने, पहुँचवालाहरू यो जहाजहरूमा जाने, अनि ती गरिबले जान नपाउने, यो कदापि पनि हुन सक्दैन, यो कदापि पनि न्यायसङ्गत हुन सक्दैन। त्यसकारण म सभामुख महोदय मार्फतमा आग्रह गर्न चाहन्छु, हाम्रा 10वटा जिल्लाका मान्छेहरूलाई, कसलाई अब सबैले आफ्नो घर जान चाहेका छन्, गए पनि मरे पनि आफ्नो प्राण त्याग्न पनि आफ्नो बाबुआमाको काखमा प्राण त्याग्न चाहिरहेका छन्, आफ्ना श्रीमतीका श्रीमानका काखमा, छोराछोरीका काखमा प्राण त्याग्न चाहिरहेका छन्। यो अवस्थालाई सरकारले इमिडिएटली ती मान्छेलाई ल्याउने व्यवस्था गरेर सुरक्षित छौँ आफ्नो आफ्नो चाहिँ पालिकामा पठाउने कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। किनकि फेरि हुँदैछ, मैले सुन्दैछु पैसावाला, पैसा तिर्ने सक्नेवालाहरू चाहिँ चार्टर गरिरहेका छन्। त्यो पैसावालालाई कोरोना नलाग्ने, ती गरिब निमुखाहरूलाई मात्र लाग्ने हो। यसको चाहिँ यो सम्मानित हाम्रो संसदले पनि यो कुराहरू आवाज उठाओस् र अरू कुराहरू, म अहिले देश यस्तो आक्रान्त भएको बेला म अरू कुरा गर्न चाहन्न र हाम्रो पार्टी, हाम्रो दल यो सरकारलाई साथ दिनको लागि, हरेक कदममा साथ दिनको लागि हामी तयार छौँ। यसको अर्थ यो होइन कि तिमी भ्रष्टाचार गर, तिमी नराम्रो बाटोमा जाऊ, तिमी मेरा गर, तिमी तिम्रा गर, मन लागेको ठाउँमा डक्टर देऊ, नलागेको ठाउँमा नदेऊ, त्यस्तो कुरा नगरौँ। हिजो पनि सरकारले जति निर्णयहरू गरेको छ त्यसलाई म धन्यवाद दिन चाहन्छु र मलाई केही छैन, मैले सबैलाई राम्रो गर्नुपर्छ भन्ने कुरा हो। तर अस्ति मैले एउटा प्रेस विज्ञप्तिमा लेखेको थिएँ, सरकारले अहिलेको अवस्थामा प्राइभेट सेक्टरहरू सबै
थिला थिला भएको अवस्थामा हाम्रो कर्णाली सरकारले एउटा हेलिकप्टर चार्टर गरेछ एउटा कम्पनीको लागि। अनि मैले लेखेको थिएँ कि हिजो त हाम्रो सरकार आर्मीको हेलिकप्टरमा गइरहेको हुन्थ्यो, अहिले हामीले यस्तो बेलामा त आर्मीको हेलिकप्टर प्रयोग गरेको भए हाम्रो पैसा पनि सरकारको खातामा जान्छ। त्यो सरकारको खातामा जानु भनेको हाम्रोमा आउने हो त्यो पैसा। आर्मीको हेलिकप्टर प्रयोग गरेको भए प्राइभेट अहिलेको लागि नगरेको भने एउटा प्राइभेट कम्पनीको, त्यो पनि एउटा दलाल खालको मान्छेले, त्यो कम्पनीको मान्छे होइन, जथाभावी चाहिँ हामीलाई गाली गरेर लेख्यो। सायद त्यसमा चाहिँ सरकारलाई गर्व होला कि आफ्नै एउटा सांसदलाई त्यसरी गाली गर्दाखेरि उहाँहरू खुसी हुनुभएको होला। तर म भन्न चाहन्छु, सरकारलाई सोध्न चाहन्छु कि हेलिकप्टर उडाउन पाइन्छ, हाम्रा यस्ता ठाउँहरू छन्, यहीँ पनि लानुहोस्, प्रत्येक ठाउँमा लानुहोस्, मेरो कुनै गुनासो छैन। तर यत्रो प्राइभेट कम्पनीहरू 10-12 कम्पनीहरू आज धेरै पाइलटहरू निकाल्दैछन्, धेरै मान्छेहरूलाई निकाल्दैछन्। उनीहरू यति तयार छन्, $1000 1200 डलरसम्म 1 घन्टा पर आवर, यो पर आवरको हिसाबले लान्छ, त्यति दिनमा तयार छन्। तर एउटालाई खुस्क ल्याएर न त्यसलाई चाहिँ टेन्डरको त कुरै छैन, कोटेसन पनि नगरेर र मिलाएर ल्याएर गरेपछि कुरा ल्याउँदाखेरि उसबाट गाली गर्न लगायो। फेरि हिजो चाहिँ निर्णय गरेको छ सरकारलाई चाहिँ, नेपाल सरकारलाई अनुरोध गर्ने आर्मीको हेलिकप्टर प्रयोग गर्ने भनेर। एकुरेल हेलिकप्टर यहाँहरूलाई भन्न सक्छ सभामुख महोदय, यो जसले चाहिँ यो गुन्डागिर्दी यस्तै बेलाका नाफा कमाउनेहरूले भन्न सक्छन् आर्मीको हेलिकप्टर एकुरेल हो, त्यो एकुरेल हेलिकप्टरले धेरै बोक्दैन भन्न सक्छन्। B3 यिनीहरूले ल्याएका हेलिकप्टरको चाहिँ त्यो कल साइन B3 हो सभामुख महोदय। उनीहरूले प्राइभेट एयरलाइन्सले एउटा मात्र पाइलट राख्छ, त्यो 5 जना मान्छे बोक्न सक्छ। आर्मीको हेलिकप्टरको क्यापासिटी एउटै नै हो, फरक यति मात्रै हो कि उसले 2टा पाइलट राख्छ। तर हामीले बुझ्नु पर्थ्यो, यदि सेनाको हेलिकप्टर प्रयोग गर्दाखेरि न हामीले गृहको चाहिँ उलिनु पर्ने छ, अर्को छैन, तुरुन्त भन्ने बित्तिकै उठ्थ्यो नि। तर हिजो त आखिर त्यही कुरामा आएछ। त्यसरी गाली गराउँदासम्म पनि उहाँहरू हेर्नुभयो होला, मजा लुट्नुभयो होला। आज जसले हामीलाई ती निकृष्ट शब्द भनेका छन्, ती शब्दहरू पनि सभामुख महोदय उहाँहरूलाई फर्केर आउनेछन्। हामी त्यसका खोजी नीतिमा लाग्नेवाला छैनौँ, तर गलत काम नगर, जो अगुवा हुन्छ त्यसले चाहिँ अलि विचार गर भन्नलाई हामीले भनेका हौँ। यो पल्ट योसँग चाहिँ तिमी हेलिकप्टर चढ्दै नचढ हामीले भनेका छैनौँ सभामुख महोदय। कर्णाली प्रदेशमा मुख्यमन्त्री जानुभयो, ठिक छ, सरकारको प्रमुख भएर जानुभयो होला, स्वास्थ्य मन्त्री जानुभयो, स्वास्थ्यको लागि जानुभयो होला, अनि त्यहाँ चाहिँ प्रमुख सचिव जानुपर्ने कारणहरू के थिए, अर्को कर्मचारी जानुपर्ने कारणहरू के थिए। यसले के बुझाउँछ भने भोलिका हिसाब किताब मिलाउनलाई पनि सजिलो होला, किनकि यहाँ देखिसकेको छ मन्त्रीको आदेश सचिवले नमान्ने, सचिवको आदेश उपसचिवले नमान्ने, यो प्रदेशमा चाहिँ अब त्यो मान्दैन कि भनेर लगेर हुज्जत गर्न मिल्छ कि मिल्दैन सभामुख महोदय। यी कुराहरूलाई चाहिँ म ध्यान आकर्षण गराउँदै अब सरकार राम्रो ढङ्गले जाओस्, हामी साथमा छौँ, हामी साथ दिन तयार छौँ। तर सरकारले यी कोही पनि होइनन्, हामी मात्रै हौँ भने राम गर्न सकिन्छ सभामुख महोदय। भिरबाट गएको गोरुलाई राम गर्न सकिन्छ, काँध थाप्न सकिँदैन। यति भन्दै म यहाँहरूबाट बिदा भएँ। धन्यवाद। जय नेपाल। मान्य श्री एमलाल कणेल। मान्य सभामुख महोदय, विषम परिस्थितिमा हामी कर्णाली प्रदेशको 6औं अधिवेशन, नियमित 6औं अधिवेशनको सुरुवाती दिनमा आज प्रवेश गरेका छौँ। यस अवसरमा विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का नामले चिनिएको कोरोना भाइरसबाट मृत्यु हुनुहुने, देशभित्र र देश बाहिर मृत्यु हुने नेपालीहरू र विश्वभरि नै मृत्यु हुने सबैमा म कर्णाली प्रदेशका जनताको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट, दलको तर्फबाट सर्वप्रथम हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
यो क्रमशः विश्वव्यापी बन्दै जाँदा देशमा र क्रमशः कर्णालीमा पनि सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। यो प्रारम्भको दिनमा सबै सङ्क्रमितहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। बच्न र बचाउने अभियानमा अग्रभागमा रहेर भूमिका निर्वाह गर्नुहुने जो स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, सुरक्षाकर्मी हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म पार्टीको तर्फबाट, दलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अघि पनि भने अधिवेशन नियमित हो, परिस्थिति विषम छ। यसलाई यो परिस्थिति हामी नेपालीका निम्ति मात्रै होइन, सबैका निम्ति नयाँ छ। जे परिकल्पना गरेका थियौँ, जे हामीले जसरी जे ज्ञान गरिरहेका थियौँ, त्योभन्दा भिन्न ढङ्गले यसले आफ्नो क्षेत्रहरू विस्तार गरिरहेको छ, दिनहरू लम्ब्याइरहेको छ। यो कति दिन लम्बिने हो, कुन क्षेत्रमा पुग्ने हो, यसको कुनै ठेगान छैन। यस्तो नयाँ समस्यामा यो अधिवेशन गर्न गइरहेका छौँ। त्यो जिम्मेवारी बोधका साथ हामीले यो अधिवेशनमा आफूलाई सहभागी बनाउनुपर्ने परिस्थिति हाम्रो बिचमा उत्पन्न भएको कुरा मलाई लाग्छ हामी सबैलाई जानकार भएकै अवस्था हो। यस्तो अवस्थामा जिम्मेवारी हामीले नै पुरा गर्नुपर्ने हुन्छ। हामीले नै ढङ्ग पुर्याउने गरी अगाडि बढ्न सक्नुपर्ने गरी अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ। म सबैमा यो राष्ट्रिय अभियानमा राष्ट्रिय भावना छ। यो विषयमा अरू विषयमा तलबितल भए पनि यो विषयमा राष्ट्रिय वा नेपाल एक ठाउँमा उभिएको एउटा अवस्था छ। यसलाई हामीले त्यसरी बुझ्नुपर्ने, त्यसरी सामना गर्नुपर्ने गरी बुझ्न पर्छ जस्तो मलाई लाग्छ। त्यसकारणले यस अवसरमा अगाडि बढिरहँदा एकले अर्कोलाई मलमपट्टि लगाउनु पर्ने अवस्था हो। यो समस्या नेपालको मात्र थिएन, यो समस्या हाम्रो छिमेकी मुलुकको मात्रै थिएन। यो समस्या विश्वव्यापी रूपमा रहेकै कारणले गर्दा ज्ञानको अभाव छ, सिपको अभाव छ, अनुसन्धानको अभाव छ, उपचारको अभाव छ, स्वाभाविकले साधनको पनि अभाव नहुने कुरै भएन। यस्तो अवस्थामा विश्वव्यापी रूपमा विश्व बन्धुत्वको भावनालाई अगाडि बढाएर जानुपर्ने एउटा अवस्थामा हाम्रो छिमेकी राष्ट्रले यस्तै मौका कुरेर बेला बखतमा आफ्ना चरित्रहरूलाई प्रकट गर्दै आएको एउटा अवस्था हामी सबैका अगाडि जग जाहेर छ। जुन समस्या सुली सन्धिदेखि आजसम्म बेला बखतमा उठिरहेको नेपाल र भारत बीचको सिमाना नैको कुरा थियो। अहिले त सिमानाको कुरा छ। इतिहास फर्किएर जाँदा त्यसले हाम्रा कतिपय आन्तरिक मामिलामा देखिने गरी मात्रै होइन, एउटा जमाना थियो सरकारको वा सरकारको मन्त्री परिषदमा त्यो देशको प्रतिनिधि बैठकमा सामेल हुने व्यवस्था पनि बेहोरेर आएको एउटा यो मुलुक हो। जब यो आफूलाई समुन्नत गर्दै गयो, जनताका बीचमा चेतना फैलाउँदै गयो, देशको राष्ट्रभक्ति आन्दोलन अगाडि बढ्दै गयो, यसले आफ्ना आवाजहरू मुखरित गर्ने क्रममा त्यस्तो स्वभाव राख्नेहरूलाई असजिलो लागिरहेको कुरा फेरि यही बिचमा प्रकट भयो। यद्यपि यो समस्या पुरानो हो, तर यही कोभिड-19 का विरुद्ध लडिरहेकै बेला, ध्यान केन्द्रित गरिरहेकै बेला, सबैको सहयोग लिएर अगाडि बढिरहेकै बेला हाम्रा निम्ति त्यो विगत हुँदाहुँदै पनि प्रमुख समस्या नेपालीले बनाइरहेको थिएन। तर बनाउन पर्ने गरी देशव्यापी रूपमा कुरा उठ्यो, पार्टीभित्र कुरा उठ्यो, जनप्रतिनिधिहरूका बीचमा कुरा उठ्यो। फलस्वरूप आज हामीले लगाइरहेको जो लोगो छ त्यो लोगोभन्दा भिन्न नक्सा नेपाल सरकारका तर्फबाट प्रकाशित गर्नुपर्ने तहमा आज नेपाल पुगेको छ। यस अवसरमा म पार्टीको तर्फबाट, दलको तर्फबाट नेपालको इतिहासमा पहिलो पटक भाषण त हामीले विभिन्न ठाउँमा गरे होला, प्रशिक्षण त हामीले गरे होला, तर नीति तथा कार्यक्रमै उल्लेख गरेर संसदको औपचारिक बैठकमा सरकारका तर्फबाट धारणा प्रस्तुत गरेको यो पहिलोचोटि हो।
भाषण त हामीले गर्दै आयौँ, सबैले गर्यौँ, तर पहिलोचोटि सङ्घीय संसदमा नीति तथा कार्यक्रम मार्फत नेपालको जुन दृष्टिकोण जुन सार्वजनिक गरेर त्यसलाई दृढतापूर्वक अगाडि बढाउने क्रममा हडपेको जमिन सहितको नक्सा निकाल्ने तहसम्मको काम जुन गरेको छ त्यसलाई त्यो सङ्घीय सरकारलाई, त्यो सङ्घीय सरकारको नेतृत्व गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसले यो आपद विपदमा लडिरहेको अवस्थामा कस्तो अवस्था होला, मानसिक रूपमा कसरी होला, आज हामी त्यो देशका सञ्चार माध्यमबाट भइरहेको बहसबाट सजिलै अनुमान गर्न सक्छौँ। प्रतिष्ठित मान्छेले प्रतिष्ठित ठाउँमा पुगेकोले त नेपाल सरकारको समर्थन गर्दा नामै लिएर भन्न चाहन्छु, अभिनेत्री मनिषा कोइरालाप्रति जे टिप्पणी भइरहेको छ, सर्वसाधारण जो दरबान र चौकीदार भएर नेपाली रहेका छन् उनले नेपालीको कुरा गर्दा तिनले कस्तो अवस्था बेहोर्नु पर्ने परिस्थिति त्यहाँ रहेको होला हामी सबैले अनुमान गर्न सक्छौँ। कोभिडले मात्रै होइन, नेपालले पहिलोचोटि आफ्नो स्वाभिमानीका साथ दृढतापूर्वक आँखा जुदाएर आम्ने र सामने संसदबाट आफ्ना कुरा उठाइरहँदा त्यो मित्र राष्ट्रले त्यसलाई सकारात्मक ढङ्गले लिएको भए हामीलाई राम्रो हुन्थ्यो। तर त्यसको बदला उसले गरिरहेको एउटा अवस्थामा कोभिडले त मान्छेलाई आतंकित बनाएको छ, तर जो मित्र राष्ट्र भारतमा व्यवसाय रोजगारका अवसरमा रहेका नेपालीहरूको लाई कुन मनोविज्ञानले थप प्रेसर गर्दा हामीलाई अझ थप व्यवस्थापनमा असहज हुने, असजिलो हुने, अप्ठ्यारो हुने जुन परिस्थिति छ त्यसलाई पनि हामीले पूर्व अनुमान गरेर सहजताका साथ व्यवस्थापन गर्ने गरी अगाडि बढ्नुपर्ने कुरा म राख्न चाहन्छु। अधिवेशन नियमित हो, अवस्था विशेष छ। नियमित अधिवेशन सम्झेर नियमित कुरा गरौँ, कहाँ पुगिने हो? विशेष परिस्थिति मात्रै सम्झेर नियमित कुरा छोडिदिउँ, कहाँ पुगिने हो? म अनुरोध गर्न चाहन्छु, परिस्थिति त विशेष हो, काम कारबाही नियमित हुन् है। म फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, 2 महिना त भयो, तर 2 महिनाभन्दा अगाडि कोभिड त थिएन, अहिले त सबैलाई कोभिड भन्ने अवसर भयो, प्राप्त भयो। त्योभन्दा अगाडिको हालत अवस्था मभन्दा बढी म जत्तिकै सबै मान्य सदस्यहरू जानकार हुनुहुन्छ, म गरौँ, आत्मसमीक्षा गरौँ, महसुस गरौँ र नयाँ जिम्मेवारीका साथ अगाडि बढ्ने कुरा गर्न सकियो भने मलाई लाग्छ कोही कसैले साथ नपाउने कुरा हुन्छ जस्तो मलाई लाग्दैन। यद्यपि हाम्रो समाजमा अनुहार र पक्षधर्ता पार्टीका आधारबाट विचार दृष्टिकोण बनाउने चलन छ। सङ्घीय संसदको सदन सुरु हुनुभन्दा अगाडि देशभित्र, पार्टीभित्र, सबै पार्टीभित्र अहिलेको सम्माननीय प्रधानमन्त्रीप्रति एउटा टिप्पणी थियो। हामी सबै जग जाहेर छौँ त, तर अर्को जब विषय परिस्थिति यसरी अगाडि आयो, जुन विषय उहाँले जनताको भावना अनुसार ट्याकल के त्यसलाई सम्बोधन गरेर अगाडि बढ्ने आँट गर्नुभयो, आज 1 हप्ता अगाडि के भन्नेहरू आज के भनिरहेका छन् सबैले देख्ने गरी अनुभूति गर्ने अवस्था छ। त्यसकारणले अनुहार ठुलो कुरा रहेन रहेछ, पक्षधर्ता ठुलो कुरा रहेन रहेछ। विषय र तपाईँले जिम्मेवारीका साथ अगाडि बढ्न सक्नुभयो भने समर्थनको कुनै अभाव रहँदो रहेनछ। के पुष्टि भएन र? भयो त। देशका सबै पार्टी आन्तरिक रूपले सोध्नुहुन्छ भने कतिपय मान्छेहरू असहमत होलान्, असहमत भएर मुरमुरिरहेका होलान्, तर सार्वजनिक रूपले सहमत हुनै पर्ने परिस्थिति देखा परेको छ, जसका कारणले नेपाल आज बलियो बन्दै गएको एउटा अवस्था छ। त्यसो हो भने कर्णालीको जे हामीले प्रारम्भदेखि भनिरहेका छौँ, हाम्रो जे अवस्था बदल्ने कुरा छ भने बदल्ने गरी अगाडि बढ्दा समर्थकको के अभाव हुन्छ मलाई त्यस्तो लाग्दैन। त्यसकारणले घटनाक्रमबाट हामी सबैले पाठ सिकौँ, अगाडि बढ्ने कुरा गरौँ भन्ने कुरा राख्न चाहन्छु।
अहिलेको सङ्क्रमणलाई आफ्नो जिम्मेवारीको क्षेत्रमा समाधान गर्नका निम्ति जिम्मेवारीमा रहनुभएका साथीहरूले आफ्नो अधिकतम क्षमता सार्वजनिक सञ्जालबाट, किनभने भेटघाट त आजै मात्रै देखाभेट भइरहेछ, सामाजिक सञ्जालबाट हेर्दा जिम्मेवारी साथीहरूको सक्रियता राम्रै छ। हालत बेहालै अवस्था होला, त्यसलाई म अन्यथा अवमूल्यन गर्न म चाहन्न। तर म अनुरोध गर्न चाहन्छु कि आजसम्मको 2 महिनाको अनुभवका आधारबाट जसको अग्रभागमा तपाईँहरू नै हुनुहुन्छ, छलफल गरिरहनु भएको छ, सामेल गरिरहनु भएको छ, त्यो अनुभवका आधारबाट मेरो तर्फबाट अनुरोध छ, हामीले सोचे जस्तो समय सीमाभित्र यो रोग समाधान हुने अवस्था म देख्दिनँ। हामीले सोचे जति मात्रै मान्छे आउने अवस्था देखिँदैन। भएका जत्तिकै मान्छेहरू वा हाम्रो जनसङ्ख्यामा जति मान्छे छन् ती सबै मान्छे अब हामीले चाडबाडमा होइन कि केही समय सधैँभरिका निम्ति हामीले भूभागमा देख्नुपर्ने परिस्थिति निर्माण भएको छ। त्यसो हो भने त्यसअनुसारको योजना बनाउने कुराको तत्परता गर्न म जरुरी र आवश्यकता म ठान्दछु। आजै म भए गरेका काम कारबाहीका बारेमा म धेरै चर्चा गर्न चाहन्न, किनकि तपाईँहरूको मेहनत सराहनीय छ, तर घुम्नु पनि भएको छ। कोरोनाले एक्लै भेटिन्छ भनेर सँगसँगै पनि घुम्नु भएको छ। कति समर्थक पाउनु भएको छ त्यो थाहा छैन मलाई। मेहनत पनि गर्नु भएको छ। यो कठिन घडी हो। कठिन घडीमा नै मान्छेले आफ्नो जिम्मेवारीको योग्यता र पुष्टि गर्न सक्दा आफ्नो त भलो हुन्छ नै, समाजको सेवा निर्वाह गरेको ठहरिन्छ। तर म तपाईँहरूले गर्नुभएको काम कारबाहीका बारेमा, तपाईँहरूले जसरी बैठक र जसरी निर्णय सार्वजनिक गरिरहनु भएको छ, एकचोटि सुरुदेखि आजसम्मका बैठकका निर्णय तपाईँहरूले नै पढ्नुहोस् भन्न चाहन्छु। त्यस्तो किसिमको अस्थिरताले, फेरबदलले यो सामूहिक अभियानलाई अगाडि बढाउन सकिँदैन। लकडाउन छ, बन्दाबन्दीको अवस्था छ, निर्वाचित निकाय जीवित भए पनि औपचारिक ढङ्गले नभए जस्तो देखिन्छ। तपाईँहरूको जनप्रतिनिधि निकायको साथीहरू नै जिम्मेवारीको ठाउँमा हुनुहुन्छ। कहिलेकाहीँ सजिलाका निम्ति अर्को निकाय बलवान हुने, जननिर्वाचित निकाय र जननिर्वाचित व्यक्तिहरू कमजोर हुने परिस्थिति नजानिदो किसिमले हुने हो कि के तपाईँहरूले हेर्नु भएको छ कि छैन? तर म अनुरोध गर्न चाहन्छु त्यतापट्टि सबैको ध्यान जान जरुरी छ। हामी वार्षिक 25 करोड अनुमानित आयव्यय बनाएर बजेट बनाउने प्रदेशका जनप्रतिनिधि हुँ। जनताको जीव ध्यानका निम्ति कुनै कुरा राख्नु हुँदैन, तर तपाईँहरूले वितरण गर्नुभएको बजेट शीर्षक अनुसारको धनराशि व्यक्ति लागेको छ भने त मेरो भन्नु केही छैन। यो केही दिन मात्रै ठेक्ने कुरा भएको भए केही थिएन। कति दिन हो ठेक्ने कुराको ठेकान छैन भने भएको ढुकुटी वितरण गर्ने कुरामा अलिक गम्भीरतापूर्वकै ख्याल गर्नुभयो भने बेलासम्म त बाँड्नु होला। बाँड्नका दिन सकिएर समस्या जिउका तिउँ भयो भने, खोज्दै आयो भने हामी कहाँ जाने? कहाँ जाने? म अहिले यति भन्दिनँ, तपाईँहरूले अनावश्यक बाँड्नु भएको छ त म भन्दिनँ, तर म भन्न चाहन्छु तपाईँहरूले वितरण गरेका पैसा त कतिले त खर्चै गर्न सक्दैन भन्ने अवस्थामा हुँदाहुँदै पैसा गयो त। त्यस कारणले हाम्रो अवस्था कमजोर भएका मान्छे हौँ हामी। दामासहीले माथिको सङ्घीय सरकारले हामीलाई पैसा दिन्छ। समस्या अन्तको भन्दा हामीसँग धेरै छ भने हामीले प्राप्त गरेको साधन र स्रोतको खर्च गर्ने कुरामा अरूलाई पनि जित्ने गरी जाँदा के होला? समस्याको समाधान गर्ने कुरामा तत्काल त सहज ढुकुटी सकिँदै गयो भने
अप्ठ्यारो पर्ला कि म त्यतापट्टि ध्यान आकर्षण गराउन चाहन्छु। तपाईहरूले नै अहिले त्यो भूमिका खेल्नुपर्ने हुन्छ। स्थानीय तह र सङ्घीय सरकार र प्रदेश सरकारका बिचमा जे कार्यविधि यो अहिलेको सङ्क्रमणलाई निदान गर्नका निम्ति जे कार्यविधि बनाएका छन्, हामी मान्य सदस्यहरूभन्दा तपाईँहरू नै बढी जानकार हुनुहुन्छ। के जनता मिला छ त? म त्यस्तो देख्दिनँ। उसँग छलफल गर्नुपर्ने हो भने तपाईँहरूले नै छलफल गर्नुपर्ने हुन्छ। सहयोग माग्नुभयो भने हामीले केस गर्न मिल्ने रहेछन्, हामीले सहयोग नगर्ने कुरै भएन। अरू पार्टीको साथीहरूले पनि सहयोग नगर्ने कुरै भएन। त्यस्तो अभ्यास गरे जस्तो त मैले देखेको छैन, किनभने यो समस्या मै नै पार लगाइदिन्छु भन्ने गरी नै साथीहरू चल्नु भएको हुनाले मलाई लाग्छ माननीय सदस्यहरू पनि ढुक्कले आफ्ना ठाउँमा नियम पालना गरेर बसेकै जस्तो देखे। के छ त हालखबर भन्दा त हामी चाहिँ ढुक्कले बसिएकै छौँ। अब साथीहरूले मात्रै यो पार लाउनुहुन्छ भने त हामी स्वास्थ्य लाभ गरेर घरै बसौँ। म त्यस्तो देख्दिनँ। यसकारणले कि हामीले सामाजिक दूरी कायम गर्ने नाममा हामीले जे प्रशिक्षण गरिरहेछौँ त्यो गर्नुपर्ने कुरा हो। एक आपसमा नजोडियौँ, एक आपसमा सम्पर्क गरौँ भन्ने जुन हामीले शिक्षा दिइरहेछौँ त्यो दिनुपर्ने कुरा हो। तर त्यसका नाममा जब सङ्क्रमित देखा परे, छुवाछुतको भावना जसरी मान्छेले व्यवहार गर्ने परिस्थिति त पर्खयो त। सङ्क्रमित देखा नपरासम्म अब हामी सबैले अङ्कमाल गऱ्यौँ, नारा जुलुस पनि गऱ्यौँ, देखिएको कुरालाई अब अन्यथा मान्ने कुरा भएन। तर सङ्क्रमित देखिसकेपछि त तेरो मेरो भन्ने अवस्था देखा पर्यो। यो तेरो र मेरो भन्ने भावना जनस्तरमा स्थानीय तहसँग सम्पर्क राखेर स्थानीय तहकाले त्यो तहका राजनीतिक तहसँग समन्वय सम्पर्क गरेर नीतिगत रूपले चाहे क्वारेन्टाइन राख्ने कुरा होस्, चाहे सङ्क्रमित राख्ने कुरा होस्, कुन चाहिँ राजनीतिक पार्टीको नेता र कार्यकर्ताले अवगत गर्छ मलाई त्यस्तो लाग्दैन। तर व्यवहारमा समस्या त देखा पर्यो त। उसै पर्दा हाम्रो तहको निकायले त ठाउँै नपाउला जस्तो देख्दैछु। हो, हामी स्थानीयभन्दा माथि छौँ, सङ्घभन्दा माथि छौँ, टेरोटेरी हाम्रो भित्र पर्छ। तर हाम्रो संविधानले व्यवस्था गरे अनुसारको टेरोटेरीको घट्नेहरू पनि छन् भन्ने कुरालाई हेक्का राखेर ख्याल गर्दै राजनीति कसरी गरेको भने त्यसको भर्त्सना गरौँ। तर ख्याल नगरिकन यहाँ जहाँ देख्यो त्यहाँ योजना बनाउने कुरा हो भने त्यसले मलाई गाह्रो थियो। अहिले अब क्वारेन्टाइन अभियानकै रूपमा बनाएर अब तालिका त्यस्तो देखिन्छ। यत्र त्यत्र घटेका घटनाका आधारबाट म फेरि विनम्रतापूर्वक म यही सभा मार्फत अब यहीँको सरकार भावनाले अन्तलाई गर्नुपर्छ मलाई त्यस्तो लाग्दैन। जनताले आफै नै क्वारेन्टाइन बनाएर त्यसको सुरक्षा गर्न सक्ने अवस्था के देखा पर्यो र? 5 नम्बर प्रदेशको बाँकीको घटना देखा परिसक्यो। यहीँ पनि क्वारेन्टाइनमा राखेका मान्छेहरू बिना पुलिस अर्कोले गएर सम्झाएर बस्न सक्ने अवस्था छैन। क्वारेन्टाइन बनाउनेको साथसाथै त्यसको सुरक्षा र सञ्चालन गर्ने कुरामा भोलिन्टियरी छोड्ने कुरा सही ठाउँमा लागू होला मलाई त्यस्तो लाग्दैन। त्यसबाट सरकार, चाहे सङ्घीय सरकार होस्, प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, भागेर क्वारेन्टाइन बनाऊ त्यहाँ राख भनेर सुरुक्क बसिहाल्ने नेपाली मानसिकता मैले देखेको छैन। त्यसकारणले त्यसको सुरक्षा कसरी गर्ने हो त? अब त्यसपछि अहिले पनि भन्नुभयो, मैले त त्यहाँसम्म पुग्न पाएको छैन। पहिला राम्रै प्रभाव दिएको थियो हाम्रो यहाँ तल रहेको क्वारेन्टाइनको दृश्य, तर त्यसको परपरयुग भयो त मैले बुझ्दा भएको छैन, गरिएको छैन। के का लागि हो त? त्यो क्वारेन्टाइनमा कहाँ मान्छे बस्छन् त? यदि कोही पनि नबस्ने हो भने त्यसलाई थन्क्याएर राखिदिए भयो, कमसेकम मान्छेले असन्तुष्टि त हुँदैन। सबै नि अहिले पछिल्लो बदलियो परिस्थिति अनुसार सबैले स्थानीय निकाय सबैले भइसकेपछि त त्यहाँ बस्ने कहाँ हुन्? जहाँ कोही मान्छे बस्दैन त्यहाँ एउटा क्याप्टेनको कमान्डमा सुरक्षा छ। जहाँ क्वारेन्टाइनमा मान्छे बसेका छन् त्यहाँ कुनै सेक्युरिटीको मान्छे छ त? कसले समुन्जे गर्नुपर्ने कुरा होइन र मेरो विचारमा गर्नुपर्ने अवस्था म त्यस्तो देख्छु। त्यस कारणले त्यस्तो एउटा स्थिति देखिन्छ। अलि दिनमा
कल्पना गरौँ, अब तपाईँहरूकै नै बढी सम्पर्क होला, मसँग पनि छिटपुट सम्पर्क हुँदा र मैले अनुमान गरेको कुरा हुँदा आए जतिका सबै मान्छेलाई स्थानीय निकायमा जिम्मा लगाउने देशव्यापी चलिरहेछ। यहाँ कुनै यहाँ देशव्यापी चलिरहेछ। उनको साधन स्रोत सकियादिन हात खडा गरिदिए भने के हुन्छ होला? त्यसलाई बलियो, त्यसलाई भरपर्दो, त्यसलाई विश्वसनीय बनाउनका निम्ति मेरो विचारमा, हुन त हाम्रो मन्त्रीज्यूहरूका बेलापत मैले ठट्टा पनि गर्ने गर्छु, म यसलाई अलिक फरक तरिकाबाट राज्यको दायित्व र जिम्मेवारी हो, तर क्वारेन्टाइनमा बस्नेहरूले फुल फेज अधिकारका रूपमा प्रयोग गर्ने स्थिति, माग गर्ने स्थिति देखा पर्दैछ। यो भएन, त्यो भएन, यो चाहियो, त्यो चाहियो। तर म विनम्रतापूर्वक भन्न चाहन्छु, हामीले दुःख पाएको बेलामा, सङ्कट भएको महामारी फैलिएको बेलामा रोग लागेकाहरूलाई राज्यको तर्फबाट औकात र क्षमता अनुसार जिम्मेवारी बोकेको कुरा हो, तर परिवारबाट अलग हुने मानसिकता। अलि दिनमा त हाम्रो कर्णाली प्रदेशमा त गहुँ पाके बेला राहत बाँडियो। हामीले, हाम्रो प्रदेश यस्तो प्रदेश हो, गडाभरि गहुँ छ, राहत दियो। साउनका महिना केही हुन्न अनि सबै मान्छे बबई जाँदै क्वारेन्टाइनमा बस्नेतिर पो लाग्ला जस्तो देख्दैछु म त हाम्रो प्रदेशमा त। अनि किन त्यहाँ खान पाइन्छ, त्यहाँ बस्न पाइन्छ। कहाँबाट आएको भन्दा म नानपाडाबाट आएको, राख्नै पर्यो क्वारेन्टाइनमा, 14 दिन त व्यवस्था हुने भयो नि। त्यस कारणले यो परजीवी क्वारेन्टाइन गर्ने कुरा भन्दा कमसेकम लपस सपस गएन, व्यवस्थापनको कुरा भएन, उसले ओछ्याउने ल्याउन सक्छ, अर्को के ल्याउन सक्छ। हामीले छलफल चलाउने कि नचलाउने। अब मन्त्रीहरूले जनप्रिय भाषण गरेको बेलामा म एउटा जनप्रतिनिधिले यस्तो भाषण गर्ने कुरा नमिल्ने कुरा, तर मैले भन्ने कुरा उपयुक्त ठाने। त्यस कारणले क्वारेन्टाइनको व्यवस्था र बसोबासको मानसिकतालाई परजीवी बनाउने कुरा होइन, समस्या समाधानमा सरकारले राहत र सहयोग गरेको अनुभूति दिलाएर गर्ने कुरा गरियो भने त्यो फलदायी हुन्छ। त्यस किसिमको ढङ्गले हामीले छलफल र कुराकानी गर्नुपर्ने जरुरी र आवश्यकता देख्छु। अर्को म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको निर्णयको बेलैमा निर्णय, अहिले क्षमता छैन त म भन्दिनँ, बेलैमा निर्णय गर्न नसक्दा कतिपय अन्तर्विरोधहरू तल ल्याउने र नल्याउने, कहाँ राख्ने र नराख्ने जस्ता जुन छलफल, किनभने सङ्क्रमित अघि नै भन्नुभयो, अब पुष्टि भयो भने 9 जना पुग्ने प्रदेशभित्र परिसक्यो। आउने ताती केही दिन होइन केही महिना रोकिन्न, किनकि मैले बुझेअनुसार, साथीहरूले भनेअनुसार सबै प्रदेशबाट इन्डियाले छोडिरहेको छैन, कहीँ छोडिरहेको छ, कहीँ छोडिरहेको छैन, आउने क्रम जारी छ भने त्यस्तो अवस्थामा क्वारेन्टाइन सञ्चालनको विधिको कुरामा हामीले अलि ध्यान दिउँ, छलफल गरौँ, कुराकानी गरौँ भन्ने कुरा म विनम्रतापूर्वक अनुरोध र आग्रह गर्न चाहन्छु। दोस्रो, हुन त तपाईँहरूको बैठकमा सङ्घीय सरकारका फुली लगाएका सबै मान्छे सदस्य नै हुनुहुन्छ, बसेको देख्छु। समन्वयको अभावका कारणले पनि जनताले दुःख पाएछन्। तपाईँले एउटा निर्णय गर्नुहुन्छ, सङ्घीय सरकारको एउटा हुन्छ, अनि उसले आफूलाई जुन सङ्घीय सरकारको मन परेको छ त्यो सङ्घीय सरकारको देखाइदिन्छ, आफूलाई प्रदेश सरकारको निर्णय अनुकूल छ प्रदेश सरकारको निर्णय देखाइदिन्छ। यो अवस्था स्थानीय प्रशासनले गरिरहेको देख्छु। यो अब हुन त अब हामी अहिलेसम्म यस्तो सङ्घीयतामा गएको छौँ कि त्यसो भन्दा आन्तरिक मामिला मन्त्रीज्यूलाई अन्यथा होला, एउटा कन्स्टेबल हामीले सिधा आफ्ना मातहतमा चलाउन नसक्ने गरी हामीले प्रदेश सरकार चलाइरहेका छौँ। त्यो विडम्बनाको कुरा हो, त्यो छिटै हुनु पर्थ्यो, तर बेहोर्न त पर्यो त। त्यस कारणले त्यो समन्वयको म आवश्यक देख्छु। अर्को, म यो प्रमुख काम हो हामी सबैको, तर यति मात्रै काम हो त हाम्रो भन्दा, जसरी आज सर्वसाधारण अरू बिरामीले हस्पिटलमा उपचार सहज नपाउने अवस्था छ, अरू पनि समाजमा चाहिँ हिंसाका कुरा, घटनाका कुरा भइरहेछन्, व्यापार व्यवसायका कुरा पनि भइरहेछन्, र यही बन्दाबन्दीमै नहुनुपर्ने कुरा धेरै हुन्छन्। त्यतापट्टि हामी सबैको ध्यान जाओस् भन्ने कुराको म ध्यान आकर्षण गर्न चाहन्छु। यही बन्दाबन्दीमै सबै जिल्लामा होला जस्तो लाग्छ, सामान चाहियो, तर सबै मान्छे निर्वाध आउन पाउँदैनन्, सबै गाडी चल्दैनन्, सबैलाई इजाजत छैन। अब इजाजत छ कसलाई त, छनौट हुन्छ कसरी? म अरू जिल्लाको भन्न चाहन्न, म यहाँ आज सम्मानित सभा मार्फत
यही गरिदिनुहोस् त के भन्ने, तर म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। सरकारसँग धेरै देखिनेहरू, अब यति भन्न चाहन्छु, सरकारसँग देखिनेहरू, तपाईँहरूसँग भेटघाट गर्नेहरूको मिलोमतोमा, तपाईँहरूकै मिलोमतोमा त म कसरी भनौँ, म रहेको पार्टी छ, म त्यो तहमा त छैन, तर म यति भन्न तयार छु, यति भन्नुपर्ने एउटा जनप्रतिनिधिका नाताले आकार छ कि व्यापार भइरहेछ त। सेटिङवाला आउँछ, सेटिङ नभएकाहरू बबेर पर शुभकामना रोकिन्छ त के यसमा तपाईँ सरकारी सूचना दिनदिनै सूचना लिने जुन दिनै बैठक गर्नेहरूको के सूचनाबाट अभाव हुनुहुन्छ? तर मैले हिजो मेरै बारेमा प्रचार गर्नुपर्ने त होइन, मैले हिजो एउटा स्टाटस लेखेँ, सूचना छैन भने आऊ मसँग सूचना दिन्छु छ, म घर बसिरहेको छु भनेर लेखेँ मैले एउटा। यो यहाँ मात्रै होइन, मलाई लाग्छ सबै ठाउँ अभाव छ। दसैँ जिल्लामा त्यो चाहिँ के हो त भन्दाखेरि सबैले सहज ढङ्गले गर्न सकिरहेको छैनन् भने बन्दाबन्दीका बेलामा निश्चित मान्छेहरूले बन्दाबन्दीबाट फाइदा उठाएर अगाडि बढाउने कुराको हेर्ने कसले हो त? निर्माणका सामग्रीहरू प्रयोग भएको छैनन्, तर निर्माण सामग्रीको मूल्य बढेको बढै छ त। हामी त यही सभाका सांसद भएको हुनाले, यही सरकार भएको कारणले गर्दा कति अधिकार छ छैन, तर समुन्ने गरेर हुन्छ वा के गरेर हुन्छ, हामीले हाम्रो भूमिकालाई जनपक्षीय बनाउने कुरामा लाग्न जरुरी र आवश्यकता देख्छु। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि उनीहरूको यत्रो लामो बन्दाबन्दीमा पुलिसको संलग्नता बिना गाडी छिर्छन्, अक्कल जुकल भए पुलिसले देखेन भन्नुहुन्छ। मैले यतिसम्म भने ती मान्छे भनेको उपकारका नाममा तपाईँहरूसँग हात मिलाउनेहरूकै सङ्ख्या बढी छ। तिनले उता कति कमाउँछन्, कति ल्याएर यहाँ दान दातव्य गर्छन्, त्यसैको आधारबाट व्यापार चलाउने कुरा ठुलो हुन सक्छ। वा बन्दाबन्दीका बेलामा सामाजिक विसङ्गति, आर्थिक विसङ्गति बढाउने जुन कामहरू गरिरहेको एउटा अवस्था छ, त्यसलाई कसरी रोकथाम र चाहिँ नियन्त्रण गर्ने कुरा हो, त्यतापट्टि हामी सबैको ध्यान रचनात्मक ढङ्गले जाउँ। कुरा उठाउने, पुष्टि गर्न नसक्ने गरी संस्थालाई र मर्यादा, संस्थालाई र निकायलाई विस्थापित गर्ने कुरा कोही कसैले नगरौँ। मैले पहिला पनि भने, आज पनि भन्न चाहन्छु, यो कुरा हामीले अलि हेक्का राख्नु पर्यो। अर्को म यो कुनै पहिला 14 दिन भएपछि सबै पुष्ट हुन्छ, त्यस कारण 14 दिन क्वारेन्टाइनमा राख्ने भन्ने भयो, कोही 1.5 महिनामा, कोही 2 महिनामा, कोही कहिले देखा परेको छ। अब तपाईँहरूको अर्को मेरो क्वारेन्टाइनमा बसाउने सन्दर्भमा के भन्दाखेरि भिडिसी वाइज होइन कि लट अनुसारको व्यवस्था गरौँ। एउटा भिडिसीमा एकजना छ, 10 दिन बसिरहेछ, अर्को 10औं दिनमा अर्को 14 जना आयो, त्यही भिडमा लगेर राखिदिँदा उही 10 दिन बसेको पनि भोलिपल्टै सर्यो भने बसेको अर्थ रहेन। स्थानीय निकायहरूलाई पनि लट आफ्नो भूभागको आधारबाट होइन कि लटका आधारबाट त्यो क्वारेन्टाइनमा, त्यही क्वारेन्टाइन छ भने त्यहाँभित्र बस्ने कुरा गर्न सकियो भने हामीले कतिपय रोकथाम गर्न सकिने एउटा अवस्था म त्यस्तो देख्छु। अर्को अन्त अलिअलि भइरहेछ, यहाँ पनि कसरी गर्ने होला हामी छलफल चलाउँ। किनभने क्वारेन्टाइन वा यो कोरोना रहेकै बेलामा दैनिक सबै काम ठप गरेर हाम्रो जीवन चल्छ जस्तो मलाई लाग्दैन। हाम्रो प्रदेश यस्तो प्रदेश हो, अलि दिनमा कोरोनाबाट होइन कि साउनपछि भोकले मर्नेहरूको वा भोकमरीको समस्या सार्वजनिक हुने प्रदेशको बिचमा छौँ। त्यसो हो भने दैनानुदिन यता नियमित अवस्थामा त निर्माण व्यवसायले काम गर्दैन थियो, अहिले त उनलाई कोरोना भन्ने ठाउँ पाए। त्यसका बिचमा उनीहरूलाई प्रेरित गरेर व्यवस्था गरेर निर्माणको काम सुरु गरिसक्नु पर्थ्यो। केही न केही जिल्लामा एउटा दुईटा, कस कहाँ पर्दैन थियो होला, तर विश्वस्त दिलाउनका निम्ति त्यो अभ्यास गर्न पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। योभन्दा अगाडि नै जिल्लामा वा एउटा निर्वाचन क्षेत्रमा हिजो बन्दोबस्ती भएका, ठेक्कापट्टा लगाएकाहरूलाई समदूरीमा राखेर सुरक्षाका नियमका पालना गरेर उनीहरूलाई इजाजत दिएर गर्ने विकासका कामहरू हामीले सञ्चालन गरिसक्नु पर्थ्यो। अब प्रदेश सरकारले विकासका काम सञ्चालन गर्ने भन्छ, सिडिओ साहब गएर कागज दिँदैन त।
जबसम्म सिडिओलाई त्यो हालतमा पुर्याउनुहुन्न यस्तो निर्णय गर्नेबाट अलिक ख्याल गरौँ भन्ने मेरो अनुरोध छ है। निर्णय गर्न त सकिन्छ, तर त्यो निर्णय अर्काका कारणले, आफूभन्दा तल्लो निकायका कारणले गरेर डिफ्युज हुने कुरा किन सार्वजनिक गर्ने? अब तपाईँहरूले के ठान्नुहुन्छ? हामी त सरकार हो, ठोकिदिउँ त निर्णय, ठोकिदिनुहुन्छ निर्णय, ठोक्दै जाँदा अनि अर्को तलकाले रोकिदिन्छ। अनि के भन्छन् जनताले? ए सरकार त त्यही रहेछ, सरकार त त्यही सिडिओ साहबै रहेछ त। यति त हामीले ख्याल राखौँ। त्यसले तपाईँको मात्रै होइन, त्यसले सरकारको मर्यादा रहने भनेको संसदको मर्यादा, प्रदेश सभाको मर्यादा रहने कुरा हो। तर त्यतापट्टि त्यस्तो कुरा हामीले कसरी गर्न सकिने कुरा हो। र अन्तमा मैले पहिला पनि भनेको थिएँ, आज पनि भन्न चाहन्छु, यदि तथ्य हामी सबै मिलेर कहिलेकाहीँ भन्नुहुन्छ सङ्ख्याका हिसाबले प्रदेश सरकारमा 2/3 रहेको नेकपा गल्ती गर्दा गर्दै पनि यहाँ रहेका मान्य सांसदहरू, यहाँ रहेका सरकारमा रहेका मान्छेहरू नतमस्तक छन् कि भन्ने अर्थ दुनियाँले नबुझ्दा हुन्छ। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यदि कहीँ कतै कोही कसैले गलत भएको कुरा प्रमाणित गर्ने गरी यहाँ प्रस्तुत हुनुहुन्छ भने गलत कुराको नेकपाले समर्थन गर्दैन। नेकपाको यो दलले समर्थन गर्छ जस्तो मलाई लाग्दैन। सरकारले ठिकै गर्यौँ प्रमाण तेर्स्याउँदै पनि देखाउँदै पनि ठिक गर्यौँ भन्छ जस्तो मलाई लाग्दैन। त्यो दिशातिर लाग्यो भने हामी ठिक ठाउँमा पुग्न सक्छौँ। त्यो बाटोमा हामी नहिँड्ने विषयहरू धेरै सार्वजनिक गरिदिने कुरा गर्दा यहाँ सरकार वा सत्तारूढ दल मात्रै होइन, सिङ्गो संसद नै जनताका नजरमा विस्थापित हुने सम्भावना अरूले देख्नुहुन्छ कि देख्नुहुन्न? म चाहिँ त्यस्तो देख्छु। त्यो कुराबाट हामी अगाडि बढौँ। र म यसैबाट भन्न चाहन्छु, यही बन्दाबन्दीमा नै हाम्रो देशको अब यहाँ यस्तो छ, म भनेर मैले भनेको होइन, तर हाम्रो कल्चर के छ? बजेट खर्च गर्नेमा महत्त्वपूर्ण भूमिका रहेका कर्मचारी साथीहरूले असारतिर धकल्दै लैजाने, बाढी पहिरो आएपछि बजेट जतासुकै देखिने, बाढी पहिरो नआएका बेलामा त तत्कालीन गर्ने पैसा कहीँ पाइन्न, वा सङ्कटका बेलामा पैसा छताछुल्ल हुने अनि सङ्कटका नाममा निर्णय प्रक्रिया छिटो छरितो गर्ने नाममा पुष्टि हुन नसक्ने गरी काम गर्नुभयो भने त्यसले काम गर्ने साथीहरूलाई नै नोक्सान पुर्याउँछ। दलीय व्यवस्था आउनाले नेकपालाई नै त्यसले नोक्सान पुर्याउँछ। जे कुरा यो भोलि समयक्रम आउँदा सरकारमै रहनुभएको साथीहरूले पक्कै पनि ध्यान गएकै छ होला, उहाँहरूले दिनुहुन्छ होला। मभन्दा अगाडि बोल्नुहुने प्रमुख प्रतिपक्षी दलको नेता मान्य सदस्यले जे कुरा लक्षित गरेर उहाँले भन्नका निम्ति मात्रै भन्नुभयो, मैले त्यस्तो बुझिरहेको छैन, केही भएरै भन्नुभयो होला। सरकारले त्यस्तो गरे होला त्यस्तो पनि मलाई लाग्दैन। फेरि तर सदनमा प्रवेश गरिसकेपछि शून्यहरूले, बाहिर शून्यहरूको सङ्ख्या त विशाल छ नि त, तिनले त त्यही कुरा सुन्छन् त। तिनलाई त्यो कुरा बेलैमा आफ्नो कुरा सुनाउन सकिएन भने जे कुरा सुने त्यही कुराको आधारबाट धारणा बनाउने एउटा अवस्था रहन्छ। म अहिले नै उहाँको कुरा खण्डन गर्न चाहन्न, किनकि त्यसका बारेमा म जानकार छैन। तर जे कुरा उठाइरहनु भएको छ त्यत्तिकै उठाउनु भएको होला। जसरी उठाइरहनु भएको छ त्यस्तो किसिमको काम सरकारले नै गरिरह होला। मेरो तहबाट अहिले नै मैले धारणा सार्वजनिक गर्न चाहन्न, तर म भन्न चाहन्छु र अनुरोध गर्न चाहन्छु, आपतका बेलामा उपाय सिकाउनेहरू निर्णयकर्ताका अगाडि पुग्नेहरूको सङ्ख्या धेरै हुन्छ है। आपतका बेलामा सबै कुरा गरिदिन्छौँ भन्ने हुन्छ, तर तिनको व्यवस्था अर्कै हुन्छ। यस आधारबाट हामीले अगाडि बढ्ने कुरा गरौँ। र आजदेखि प्रारम्भ भएको छ। फेरि पनि म एउटा अघि भनेको वाक्य दोहोऱ्याउन चाहन्छु,
नियमितका नाममा विषम परिस्थिति पनि नबोलौँ, विषम परिस्थितिका नाममा यो नियमित अधिवेशन हो। अब हामीले यस्तैमा दिनचर्या गरेर नियमित काम गर्नुपर्ने हुन्छ। यस आधारबाट अगाडि बढ्ने कुरामा हामी सबै अगाडि बढौँ र फेरि अन्तमा जे कोरोना भाइरसको जे सङ्क्रमितको प्रबल आधार क्षेत्रका रूपमा कर्णाली छ, त्यसलाई आजसम्म तपाईँहरूले आफ्नो बलबुताले भ्याएसम्म केही कामहरू गर्नुभएको छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, अब आउने जे समस्याहरू सार्वजनिक प्रकट भएका छन् त्यही तरिकाबाट गर्दा नै अहिलेसम्मको अनुपात उपयुक्त छ भन्ने साथीहरूलाई लागेको छ भने त मेरो भन्नु केही छैन। अन्यथा होइन भने त्यसमा अलिक गम्भीरतापूर्वक ध्यान दिउँ। मैले पनि बेला बखतमा भनेको छु, आजको शासित गर्ने भनेको आफूले नियम पालन गरेर जनतालाई लाइनमा लगाउने हो है। आफूले नियमको पालना नगर्ने कुरा जनताले केही दिन मानिदिन्छन्। म वीरेन्द्रनगरमा त्यस्तो देख्दैछु। म त्यहाँको जनप्रतिनिधि पनि हुँ। फरुवा समाएको किसान एरी चोकमा 2 घण्टा घाम ताप्छ, काम नभएकाहरू बजारमा घुमिरहेछन्। यो काम कसको हो? त्यस कारणले नियम लगाउनेले पहिला नियम पालना गर्नु पर्यो। त्यसो गर्दा उहाँको नै सुरक्षा, स्वास्थ्यको सुरक्षा हुन्छ। त्यसरी नै मान्छेहरूलाई ठिक ठाउँमा ल्याउन सकिन्छ। तर त्यसमा ज्यान सुरक्षाका नाममा यहाँ मान्य सदस्यहरू कुरा सुन्दा अघि प्रतिपक्षी दलको नेताले पनि भन्नुभयो, त्यो मनोविज्ञान छ कि जनप्रतिनिधिहरूलाई कुनै पनि जो तपाईँहरूसँग दैनिक तपाईँहरूले 50 लाख समेतको बजेटको व्यवस्था गरेर खुसी पार्नु भएको सिडिओहरूको व्यवहार जनप्रतिनिधि मैत्री देखिँदैन। यद्यपि मसँग त्यस्तो छैन। किनभने 50 लाख त दामासाईले दिनुभएको छ। त यो प्रकोप दासाईको अर्थ हो कि समस्यामूलक वितरण हो। तपाईँहरू छलफल चलाउनुहोस्, अहिले म किन त्यसमा धेरै टिप्पणी गरौँ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, बन्दाबन्दी भावनाले सिभिल प्रशासनको भन्दा दण्डधारीहरूको शासन प्रमुख बनिरहेको अवस्थामा मैले यसो नभन्नुपर्ने हो, किनकि सुरक्षाकर्मीहरू अहोरात्र हामीलाई नै बचाउनका निम्ति, जनतालाई बचाउनका निम्ति खटिरहनु भएको छ। तर एकाध घटनाहरूले बदनामित गर्न सक्ने एउटा अवस्था त्यस्तो देखिन्छ। त्यस कारणले म सबै प्रशासनिक निकायहरूलाई सिधा भन्नुहुन्छ अरे उहाँहरूले सिधा के भन्नुभयो म यहाँ नभनौँ, किन रेकर्ड गराउने त्यस्तो शब्द। यहाँ कुनै मानिएको मात्रै होइन, जो तपाईँहरूले दैनिक बैठक आफ्नो अध्यक्षतामा गरिरहनु भएको छ, अध्यक्षतामा वा सदस्य भएर बैठक गरिरहनु भएको छ, तपाईँहरूका सम्बन्धमा पनि कुनै मर्यादा बिनाको टिप्पणी सडकमा उनीहरूले व्यक्त गरिरहेका छन्। यस्तो अवस्थाबाट यो समस्याको समाधान गर्न सकिँदैन। यसरी हातेमालो भएर अगाडि बढ्न सकिँदैन। त्यसमध्ये पनि यद्यपि पार्टीको सरकार छ, डिक्टेटर गर्नुपर्छ, म त्यस्तोमा छैन। मैले जे भन्यो पार्टीका नेताहरूले त भन्ने मान्छे छैन। तर जनताले त्यो सिडिओले गल्ती बुझ्दैन, त्यहाँ पुलिस प्रशासनले गरेको गल्ती बुझ्दैन, त्यो नेकपाको सरकारले गरेको गल्तीका दलीय रूपले आक्षेप लगाउनु पर्ने भएको कारणले, बुझ्ने भएको हुनाले मैले यदि यहाँ चर्चा गर्नुपर्ने मैले आवश्यकता ठाने। यस आधारबाट अगाडि बढ्ने कुरा गरियो भने विषम परिस्थितिको अगाडि बढ्न सकिने अवस्था रहन्छ। यस आधारबाट चाहिँ तपाईँहरूले फेरि पनि भन्न चाहन्छु, सबै भार अब स्थानीय निकायमा छ भने उनीहरूलाई हाम्रो तर्फबाट कुनै कमी, हाम्रो सीमा दायराभित्र कुनै कमी नहुने कुरा, व्यवहार त गर्ने कुरामा तपाईँहरूले ध्यान दिनुपर्ने जरुरी छ। त्यो आधारबाट अगाडि बढ्ने कुरा गरियो भने मलाई लाग्छ हाम्रो ठाउँमा समस्या समाधानका निम्ति हामीले हाम्रो भूमिका खेलेको ठहर्छ। यिनै कुरा राख्दै यो 6औं अधिवेशनको सफलताको शुभेच्छा शुभकामना सहित आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री सुशीला साई।
सभामुख महोदय, आजबाट कर्णाली प्रदेश सभाको बर्खे अधिवेशन प्रारम्भ भएको छ। कर्णाली प्रदेशका दूरदर्शी राजनैतिक अगुवाहरू र कर्णालीका जनताको सङ्घर्षबाट पछि जन्मिएको 7औं प्रदेश आज यो प्रदेशको गरिबी 51% भन्दा बढी छ। मानव विकास सूचाङ्कमा धेरै पछाडि छ। भौगोलिक रूपमा अत्यन्त विकट छ। सुर्खेतको सानो उपत्यका बाहेक बाँकी सबै जिल्लाहरू पहाडै पहाड छन्। तसर्थ थुप्रै चुनौतीहरूका बावजुद प्रशस्तै सम्भावना बोकेको प्रदेश हो यो। जलविद्युतको क्षेत्रमा 25,000 मेगावाट क्षमता विद्युत उत्पादन गर्न सकिन्छ, तर हाल केवल 8.5% मात्र विद्युत उत्पादन भएको छ। यातायातको क्षेत्रमा अझै पनि 19वटा स्थानीय तहमा सडक सञ्जालले छुन सकेको छैन। जनसङ्ख्याको 85% जनसङ्ख्या कृषिमा निर्भर छ। यो अधिवेशनसम्म आइपुग्दा हामीले ठुल्ठुला चुनौतीहरूको सामना गर्नु परिरहेको छ। हामीले कल्पनासम्म पनि नगरेको अवस्था आज भौगोलिक रूप भोगिरहेका छौँ। त्यसैले भन्ने गरिन्छ, यो समय बलवान छ। कहिलेकाहीँ हामी मानवलाई लाग्छ कि म बलवान छु, तर हामी भ्रममा छौँ। बलवान हामी होइनौँ रहेछ। विश्व मानव जातिलाई नै हाहाकार पार्ने गरी विस्तार भएको कोरोना भाइरसबाट आज हामी पनि अछुत रहन सकेनौँ। संयोगले केही दिन अघिसम्म एकजना पनि कोरोना सङ्क्रमित नभएको हुँदा हाम्रो प्रदेश हामी सुरक्षित महसुस गरिरहेका थियौँ। तर आज आएर यो प्रदेशमा कोरोनाले प्रवेश गरिसकेको अवस्था छ। साथै हाम्रो प्रदेशको ठुलो जनसङ्ख्या रोजगारीको सिलसिलामा भारतमा जाने प्रचलन भएको र हामी भारतमा अल्पत्र परेर बसेका ती हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सकुशल उद्धार गरी सुरक्षित तवरले ल्याएर चेक जाँच गरी क्वारेन्टाइनमा राख्नुपर्दछ। 14 दिनपछि मात्र घर पठाउने व्यवस्था गर्नुपर्दछ। यो कुरालाई यदि हामीले समयमै ध्यान पुर्याउन सक्यौँ भने भोलि भयावह स्थिति निम्तिने कुरामा दुई मत छैन। समयमै बुद्धि पुर्याउन आवश्यक छ। यो असहज अवस्थालाई मध्यनजर गरी प्रदेश सरकारले समयमा नै बुद्धि पुर्याएर काम गर्नुपर्दछ। यसमा ढिलाइ गरियो वा हेलचेक्राइ गरियो वा सावधानी अपनाएर काम गर्न सकेनौँ भने भोलि स्थिति नियन्त्रण बाहिर जान सक्छ। त्यति बेला चाहेर पनि हामी केही गर्न सक्दैनौँ। टुलु हेरेर बस्नु बाहेक
हामीसँग अरू कुनै उपाय हुँदैन। अबको बजेट कर्णाली प्रदेशलाई कृषिमा आत्मनिर्भर गरी बनाउने, अर्ग्यानिक उत्पादन कसरी बढ्ने भन्नेमा केन्द्रित हुनु पर्दछ। वितरणमुखी बजेट कनिका छर्ने खालको बजेट नभएर परिणाम दिने गरी बजेट तर्जुमा गर्नुपर्दछ। असामान्य परिस्थितिमा हाम्रो योजना कार्यक्रम र कार्यान्वयन पनि असामान्य ढङ्गको नै हुनुपर्दछ। सभामुख महोदय, कोरोना महामारी विश्वव्यापी रूपमा फैलिएका कारण अबका केही महिनामा नेपालबाट रोजगारीको सिलसिलामा विदेश गएका नेपालीहरू स्वदेश फर्किन बाध्य हुनेछन्। त्यतिबेला कर्णाली प्रदेशबाट पनि बाहिर गएका ठुलो सङ्ख्याका युवाहरू घर फर्किनेछन्। तिनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर पनि आजै हामीले सोच्नु पर्दछ। स्वदेशमा नै कसरी रोजगारी ल्याउने भनेर हामीले अहिले सोच्न सकेनौँ भने अबको विकराल स्थिति आउन सक्ने हामीले देखेका छौँ। तसर्थ आज समय हुँदै बुद्धि विवेकको आवश्यकता छ। जटिल परिस्थितिबाट कसरी पार लगाउने भन्ने चुनौती हाम्रा सामु खडा भएको छ। सरकार विगतदेखि हामीले गुण र दोषका आधारमा समर्थन र विरोध गर्दै आइरहेका छौँ। सरकारले गर्ने रचनात्मक कामको हामीले जहिले पनि सहयोग र समर्थन गर्नेछौँ भन्ने गलत कामको विरोध गर्नेछौँ। जनताको पक्षमा गर्ने हाम्रा कामको समर्थन गर्नेछौँ। आजको अवस्था भनेको सरकार एक्लै दौडिने अवस्था होइन, एक्लै दौडेर जित्ने लडाईँ होइन। सबै दल र सबै पक्षको सामूहिक प्रयासबाट मात्र यो महामारीबाट पार पाउन सकिन्छ, सफल हुन सकिन्छ। सभामुख महोदय, आफ्नो भनाइ त मैले राखेँ। यहाँ थोरै टिपोट गरेर पनि अलिकति पनि फेरि पनि म राख्न चाहन्छु। यो कोभिड-19ले विश्वलाई नै हल्लाएको छ। त्यो मैले पढिसकेको छु। यहाँ हजुरलाई जानकारी भइ नै सकेको छ। र जुन यो प्रदेशमा आएको लगभग अहिले हामी सम्पूर्ण मान्यहरू 25 महिना अथवा 26 महिना कति भयो त्यति भयो होला जस्तो लाग्छ मलाई। तर किनभने हुँदाहुँदै पनि आज दूरी कायम गरेर हामी जति कोरोनाबाट दूरी कायम गर्नुपर्छ भनेर हामी टाढा बसिरहेका छौँ। दलको हिसाबले अगाडि नै बस्नुपर्छ र अगाडि नै राख्नुपर्छ त मैले भनेको थिएन। तर किनभने अब यस्तो यो उसको के अरे हलको कमी कमजोरीले भएको कारणले लास्ट मलाई राखिएको कि भन्ने मैले आफै बुझेर नै म पछाडि बसेको थिएँ। कि सयमै मलाई जानकारी गराएर मलाई पछाडि नै राखिदिएको भए अझै राम्रो हुन्थ्यो। किनभने मलाई सोच कस्तो भयो भने हेपा प्रवृत्ति गरेको हो कि जस्तो लाग्यो मलाई आज। किनभने आज दुईटा दल अगाडि हुने र मलाई चाहिँ पछाडि राख्ने। किनभने यो कस्तो हो मैले बुझ्न सकिनँ सभामुख महोदय। किनभने मेरो पनि एउटा दल हो राष्ट्रिय प्रजातन्त्र पार्टी, जुन एउटै भए पनि समानुपातिक भए पनि
आएको थिएँ, तर दुईटै पक्षले सोच्नु पर्थ्यो भोलि तलमाथि हुन्छ कि अथवा म नआउला, म यहाँ आउला नआउला छुट्टै कुरा भयो। भोलि मेरो दल पनि यहाँ उपस्थित होला, त्यतिखेरको परिस्थिति हजुरहरूले नै बुझ्नुहुनेछ। मैले समयमा भनेको थिएँ, किनभने समयमा मैले समर्थन गर्छु, समर्थन गरेरै आएको छु, समर्थन गर्नेछु। गलत कुराको के अरे समर्थन गर्ने छैन, राम्रो कुराको समर्थन गर्नेछु भनेर टाइममा भनेको थिएँ। आज किनभने मलाई जुनसुकै उसमा पनि एकदम त्यस्तो हेपा प्रविधि जस्तो लाग्यो, किनभने मैले सबै मिलेर नै जानुपर्छ अगाडि, मैले यस्तो भन्नु हुँदैन। त्यस्तो भनेपछि किनभने हामी छौँ जम्मा तीन दलमा के विरोध गर्ने, किन विरोध गरेर अगाडि पछाडि भएर यस्तो गर्ने भनेर जुन सोचाइ थियो त्यो आज मलाई हजुरहरूले सोचेर नै राख्नुभएको होला। फेरि त्यहाँबाट तलमाथि नगरिदिनु होला, आशा छ त्यही नै त्यसै पछाडि भए पनि बसौँला। फेरि पनि मलाई यस्तो अवहेलना मान्यता नगरिदिनु होला। मलाई अपमान गर्नुभयो भने जनतालाई पनि अपमान गर्नुहुँदो रहेछ भन्ने मलाई अनुभूति भयो। म एउटा सोझो भएको कारणले आएको कारणले त्यसो भएको कारणले आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। अलि माया पनि कम भएको कारणले मैले भनेन। माननीय सदस्यहरू, अब यो बैठक 2077 साल जेठ 12 गते सोमबार दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।